भयो सर। हो सर। ठिकै छ, स्टार्ट गरिरहेको छ हो। सुरुमा 2-4वटा पार्टिसिपेन्टबाटै क्वेसन लिनु पर्ला जस्तो छ। तिमीहरूलाई मतलब म्याक्सिमम चाहिँ अप्ठ्यारो भएको ठाउँ चाहिँ कुन ठाउँ थियो, केमा बढी कन्फ्युजन भइरहेको हुन्छ, यसो ह्यान्ड चाहिँ रेज गरेर 2-4वटा क्वेसन यसो कहाँ कहाँ प्रब्लम छ, के छ, 2-4वटा यसो अलिकता सोधौँ त, भनौँ त। कसैलाई कुनै पनि खालको कन्फ्युजन थियो अगाडिदेखि नै भन्ने पनि हो, किनकि सबभन्दा अगाडि त एकाउन्टिङ कन्सेप्ट नै राम्रोसँग बुझेन, के गर्नुपर्छ कस्तो गर्नुपर्छ भन्ने चाहिँ फेरि गाह्रै हुन्छ। त्यसैले कुन साइन्सको विद्यार्थीलाई फेरि गाह्रो अगाडिदेखि नै भएको हुनसक्छ होइन। अब म्यानेजमेन्टको विद्यार्थीलाई चाहिँ नभएर पनि कुनै पनि पोइन्टमा चाहिँ गाह्रो भएको हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ जसलाई चाहिँ गाह्रो भइरहेको थियो अथवा कुनै भइरहेछ त्यो कुनै जसले पनि त्यो भन्न चाहिँ पायो है त, माइक चाहिँ हात रेज गरेर। मतलब एकचोटि हेलो सर, यो एकाउन्टिङ कन्सेप्ट्स, कन्भेन्सन्स एन्ड प्रिन्सिपल्सहरु कस्तो कन्फ्युजिङ लाग्छ के एमसीक्यू गर्दा। ए ओके ओके। अकाउन्टिङ कन्सेप्टमा त्यो पनि ओभरअल एकचोटि अकाउन्टिङमै क्याप 1 को अकाउन्टिङमै कहाँ कहाँ के समस्या छ एकचोटि त्यो पनि अलिकता बुझ्न खोजेको हो। हुन्छ, भन्दा हुन्छ, अरूहरूले पनि बोल्दा हुन्छ। अनि त्यो बिल्स अफ एक्सचेन्जको त्यो ड्यु डेट म्याचुरिटी डेट अनि त्यो क्याल्कुलेट गर्ने बेलामा चाहिँ पब्लिक होलिडे अनि इमर्जेन्सी होलिडे यस्तो यस्तो पर्यो भने चाहिँ कुन कुन डे हुन्छ अनि अलिक कन्फ्युजन छ। ए ओके, एउटा चाहिँ एनएस2 बुझाइदिनु पर्यो सर डिटेलमा भनेर विपिन। क्याप 1 मा चाहिँ यो ड्यु डेटको प्रोसिड के सरी एनएस2 को कुरा कहाँबाट आयो कि तिमी क्याप 2 मा पढिरहेको क्या हो विपिन? उहाँले चाहिँ इन्भेन्ट्रीको भन्न खोज्नु भयो, इन्भेन्ट्री भन्ने च्याप्टर छ नि सर हाम्रो। अनि त्यहाँ एनएस2 को लिङ्क त्यही कुरा केही छ त्यहाँ? एनएस अब लेखा छ त्यो आइकनको बुकमा चाहिँ, अब एनएस2 मा भनेर सबै कुरा लेखिदिएछ तपाईँको। ए ओके। अच्छा अच्छा। हेलो सर, नमस्ते। नमस्ते नमस्ते। सर, मनी मेजरमेन्ट कन्सेप्ट अनि इन्टिटी कन्सेप्टहरु बुझाइदिनु न राम्ररी। मनी मेजरमेन्ट कन्सेप्ट अनि एक्युरल कन्सेप्ट अनि म्याचिङ कन्सेप्टहरु, एक्युरल कन्सेप्ट, गोइङ कन्सर्न बेसिस, त्योहरु अलि कन्सेप्टहरु राम्ररी बुझाइदिनु न। ओके, एकजनाले चाहिँ रेडिङ इन्ट्रेस्ट भनेको छ हैन, त्यो रेडिङ इन्ट्रेस्ट भनेको त्यो च्याप्टर खास हामी पढ्दैन। पहिला एउटा पुरानो थियो, पहिला ओल्ड सिलेबसमा एउटा अनि लेजर एउटा हुन्थ्यो, लेजर कन्ट्रोल अकाउन्ट बनाउने हुन्थ्यो, सेल्फ ब्यालेन्सिङ लेजर भन्ने। त्यतिखेर त्यो रेडिङ इन्ट्रेस्टको कन्सेप्ट थियो, त्यो अहिले पर्दैन, त्यो सोध्दैन है। सोध्दैन मतलब त्यो सिलेबसमा छैन, त्यो हामीले जो गर्नु पर्दैन, त्यो आउटडेटेड कन्सेप्ट हो। मतलब हुन्छ नि कस्तो भने जस्तो हामीले कसैबाट पैसा पाउनु पर्ने छ भने त्यसलाई डेबिटमा लेख्छौँ हैन, अनि कसैलाई तिर्नु पर्ने छ भने त्यो क्रेडिट हुन्छ। तर त्यहाँ के गर्थ्यो भने क्रेडिटमा पेबल साइडमा रिसिभेबल वालाको ब्याज आयो भने क्रेडिट साइडमै लेख्ने, तर त्यसलाई चाहिँ कलर चेन्ज गरिदिने। मतलब यो चाहिँ रिसिभेबल नभएर यो उता पेबल हो भनेर, त्यस्तो यताको उता गर्दाखेरि त्यो कन्फ्युजन, मतलब भन्न खोजेको डेबिटमा त रिसिभेबल मात्रै हुनु पर्यो अनि क्रेडिटमा पेबल मात्रै हुनु पर्यो, तर त्यसलाई उल्टो पार्ट चाहिँ गर्नलाई चाहिँ त्यस्तो भनिदिन्थ्यो। त्यही भएर त्यो चाहिँ हटिसकेको कन्सेप्ट हो। पार्टनरसिपको गुडविल भ्यालुएसन, ओके ठिक छ। पहिला म चाहिँ यो चाहिँ बेसिक कन्सेप्ट, मतलब यो हामी जर्नल
यो लेजर, यो ट्रायल ब्यालेन्स, ब्यालेन्स सिट, रेट्रोस्पेक्टिभ र प्रोस्पेक्टिभ बारेमा नि भनिदिनु। ओके, ठिक छ। अझै तिमीहरू जति धेरै कन्फ्युजनहरू छ के बारेमा म्याक्सिमम छ त्यो मेसेज बोल्न मन लाग्यो भने बोल्न पनि पाइयो, नभए यहाँ मेसेज टाइप गर्दा नि हुन्छ भन्दा चाहिँ भयो। ल ल पहिला मैले स्टार्ट गरेँ जुन हामी अकाउन्ट भन्छौँ, जस्तो कुनै पनि ठाउँमा क्यास एकाउन्ट, ब्याङ्क एकाउन्ट यस्तो यस्तोहरू भनिरहेको हुन्छौँ नि, जहाँ चाहिँ अकाउन्ट भन्छौँ। अकाउन्टिङ प्रोसिजर। ल ठिक छ, तिमीहरू आफ्नो आफ्नो जे छ त्यो मेसेजमा टाइप गर्दा, च्याटमा टाइप गर्दा नि हुन्छ के प्रब्लम छ भनेर। राजु यहाँ म्युट गरेर राखौँ है, म्युट गरेर राखौँ है सबैजनाले। अरु ल यो जस्तो हामी क्यास अकाउन्ट भन्छौँ, राम अकाउन्ट भन्छौँ हैन, यसरी जुन अकाउन्ट जोडेर आएको हुन्छ, बिल्डिङ अकाउन्ट भन्छौँ भन्दाखेरि यो जुन पछाडि अकाउन्ट वर्ड जोडिएको छ त्यसको अर्थ के हो, मिनिङ के हो भन्ने कुरा अब फर्स्टमा यो है भन्न त भनिरहेको हुन्छौँ, तर सानो सानो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यो अकाउन्टको अर्थ जस्तो क्यास अकाउन्ट भनेको के हो भने क्यासको हिसाब किताब, मतलब क्यासको डिटेल। जस्तो हामीले कसैलाई भनौँ न एउटा जस्तो संस्थामा पैसा 10,000 रुपियाँ कसैलाई दियौँ, त्यसलाई यो पैसाको हिसाब किताब राखिराख, यो पैसा कहाँ कहाँ खर्च भयो भन्दाखेरि एउटा इन्ड अफ पिरियडमा जस्तो एक हप्ताको लागि त्यसले खर्च गर्यो त्यो 10,000बाट, अनि एक हप्ता पछि त्यो व्यक्तिलाई ल क्यासको के हिसाब किताब छ, मतलब कति खर्च गर्यो, कहाँ कहाँ खर्च गर्यो, कति बाँकी छ, त्यो हिसाब किताब माग्छौँ नि त। भन्दाखेरि हामीले रियल लाइफमा हिसाब किताब माग्दा के भन्छौँ, ल क्यासको हिसाब किताब देऊ है, क्यासको डिटेल देऊ भन्दाखेरि त्यसलाई हामीले पछि त्यो के बुझ्यो, क्यास अकाउन्ट भनेपछि क्यासको डिटेल, क्यासको हिसाब किताब। त्यस्तै राम अकाउन्ट भनेपछि रामसँगको हिसाब किताब, बिल्डिङ भनेपछि बिल्डिङको हिसाब किताब, मतलब बिल्डिङको कति पैसा छ, के छ, कति खर्च भयो, के भयो, घटबड के भयो, त्यसको डिटेल। भन्दाखेरि इन्डिभिजुअल रेकर्ड अफ अ पर्सन, फर्म, थिङ, आइटम, इन्कम, एक्सपेन्स, कुनै कुराको डिटेल हिसाब किताबलाई हामी भन्छौँ अकाउन्ट। मतलब अकाउन्ट वर्डले के अब क्यासको डिटेल देऊ भनिराख्नु परेन, क्यास अकाउन्टको हिसाब देऊ भन्दाखेरि क्यास अकाउन्टले के बुझ्यो, क्यासको डिटेल बुझ्यो। राम अकाउन्ट भनेपछि रामसँगको डिटेल भयो, बिल्डिङ अकाउन्ट भनेपछि बिल्डिङको डिटेल भयो। त्यसपछि अर्को कुरा आउँथ्यो क्लासिफिकेसन अफ अकाउन्ट्स। हामी मतलब अकाउन्टिङ गर्नलाई, बेसिक अकाउन्टिङ गर्नलाई पहिला क्लासिफिकेसनको बारेमा कुरा आउँथ्यो। अनि क्लासिफिकेसन भनेको दुई तरिकाले क्लासिफाई गरेको छ, एउटा हामी ट्रेडिसनल बेस भन्छौँ, एउटा चाहिँ इक्वेसन बेस्ड भन्छौँ। मतलब ट्रेडिसनलमा चाहिँ पर्सनल, रियल, नोमिनल पनि भन्न सक्छौँ, या पर्सनल र इम्पर्सनल भन्छौँ। पर्सनल, इम्पर्सनल, इम्पर्सनललाई फेरि रियल र नोमिनलमा क्लासिफाई गर्छौँ, या डाइरेक्टली पर्सनल, रियल, नोमिनल भन्दा पनि हुन्छ, या पर्सनल अनि इम्पर्सनल, इम्पर्सनललाई फर्दर फेरि रियल र नोमिनलमा क्लासिफाई गर्दा हुन्छ। पर्सनल भनेको कुनै पनि पर्सनसँगको हिसाब किताब, मतलब कुनै पनि पर्सनसँग कारोबार भयो भने त्यो पर्सनको डिटेललाई चाहिँ पर्सनल अकाउन्ट भनिन्छ। पर्सन भनेपछि नेचुरल पर्सन हुनु पर्यो या आर्टिफिसियल पर्सन भए पनि हुन्छ। नेचुरल पर्सन भनेपछि ह्युमन बिइङ भयो, आर्टिफिसियल पर्सन भनेको फर्म, कम्पनी, कम्पनीलाई पनि हामीले चाहिँ लिगल फर्ममा चाहिँ त्यसलाई पनि पर्सन भन्छौँ। भन्दाखेरि जस्तो राम अकाउन्ट, श्याम अकाउन्ट कुनै कम्पनीको छन् त्यो पर्सनल भयो, अनि इम्पर्सनल भनेको अदर देन पर्सनल भन्छौँ, अनि रियल भनेको एसेट्सहरूको हो, नोमिनल भनेको इन्कम, एक्सपेन्स, प्रफिट लसको हो। त्यसपछि अझै यहाँ मैले अलिकति थोरै एडिसनल डिस्कसन एन्ड क्लारिफिकेसन अफ अकाउन्ट इन्टु पर्सनल, रियल एन्ड कसैको साउन्ड माइक चाहिँ बन्द गरिदिउँ है सबैजनाले।
माइक चाहिँ यसो म्युट गरिराख्ने अनि बोल्नु पर्या बेलामा अनम्युट गरेर बोल्दा हुन्छ हैन, तर अरू ठाउँमा चाहिँ अरू बेलामा चाहिँ म्युट गरेर राख्ने। अब यो पर्सनल रियल नोमिनलमा जुन क्लासिफिकेसन छ त्यो आफैमा अलिकता मतलब गाह्रो कुरा हो क्या, मतलब कहिलेकाहीँ झुक्क्याउँछ हामीलाई, अप्ठ्यारो हुन्छ। नाम हुन्छ नि, मतलब हामी नाम अनुसारको सधैँ काम हुन्छ, नाम हेर्ने बित्तिकै यो फलानो हो भन्ने भन्न मिलेन। त्यो के हो, कसको हो, कुनै पर्सनसँगको हिसाब किताब हो भने त्यो पर्सनल हुने भइगयो, त्यो सम्पत्तिहरूको हिसाब किताब हो भने एसेट्स भयो, इन्कम एक्सपेन्स प्रफिट लसको भने त्यो भनेको नोमिनल भयो। अब जस्तो कि क्यापिटल अकाउन्ट भन्छौँ हैन, हामीले क्यापिटल अकाउन्ट भन्दाखेरि अब क्यापिटल भनेको त बिजनेसमा इन्भेस्ट गरेको पैसा त हो, तर क्यापिटल अकाउन्ट भन्नु भनेको त केही त बुझिरहेको त छैन। तर यो क्यापिटल हो कसको हिसाब किताब, क्यापिटल अकाउन्ट भनेको के ट्रान्जेक्सनलाई हामी यहाँ राख्छौँ भनेपछि यो ओनरकोसँगको जुन डिलिङ हुन्छ, ओनर्ससँगको जुन लेनदेन हुन्छ, त्यो ओनर्सको हिसाब किताबलाई डिटेललाई हामी के गर्छौँ, क्यापिटल अकाउन्टमा डेबिट क्रेडिट गर्छौँ। भन्दाखेरि क्यापिटल अकाउन्ट भनेको त के भइगयो, यो पनि त पर्सनकै हिसाब किताब त हो नि। भन्दाखेरि क्यापिटल अकाउन्ट भनेको के भइगयो, पर्सनल अकाउन्ट भयो। त्यस्तै हामी जस्तो सेलेरी तिर्न बाँकी छ भन्न खोजेको आउटस्ट्यान्डिङ सेलेरी। अब यो आउटस्ट्यान्डिङ सेलेरी भनेको अब यसो सेलेरी वर्ड हेऱ्यो यो त नोमिनल अकाउन्ट होला भनेर, तर आउटस्ट्यान्डिङ सेलेरी भनेको के हो, कसैलाई सेलेरी पेबल हो, हाम्रो स्टाफलाई सेलेरी पेबल हो भन्दाखेरि यो त भने त हिसाब किताब भनेको स्टाफसँगको हो नि त, स्टाफलाई पेबल हो नि त। भन्दा फेरि आउटस्ट्यान्डिङ सेलेरी पनि पर्सनल अकाउन्ट हो। मतलब हामी त्यो नाम मात्रै हेरेर हुँदैन, त्यो कोसँगको ट्रान्जेक्सन हो त्यो बिचमा पुर्याउनु पर्यो। मतलब क्लासिफिकेसन गर्दाखेरि पर्सनल या नोमिनलमा सिधै डाइरेक्टली हेर्ने बित्तिकै क्लासिफिकेसन गर्ने भन्दा पनि त्यो कोसँगको हिसाब किताब हो, त्यो कोसँगको ट्रान्जेक्सन हो त्यसलाई हेरेर, मतलब यो यहाँ अगाडिको नाम हेर्ने बित्तिकै भन्दा पनि त्यो को व्यक्ति हो, कोसँगको डिलिङ हो त्यसलाई हेरेर पर्सनल रियल नोमिनलमा क्लासिफाई गर्ने। त्यस्तै अब यहाँ आउटस्ट्यान्डिङ एक्सपेन्सेसको मैले कुरा गरेँ, मतलब आउट सेलेरी, आउटस्ट्यान्डिङ रेन्ट जस्तै प्रिपेडहरू तिनीहरू पर्सनल अकाउन्ट हुन्छ। त्यस्तै प्रोभिजन फर डिप्रिसिएसन अकाउन्ट, ओके, त्यस्तै यो प्रोभिजन फर डिप्रिसिएसन अकाउन्ट यो तिमीहरू त्यहाँ मतलब जब डिप्रिसिएसन च्याप्टर पढ्छौ त्यतिखेर बुझ्यो होला। यो प्रोभिजन फर डिप्रिसिएसन अकाउन्ट भनेको एसेट्सहरूकै ठाउँमा क्रिएट गरे हो। मतलब डिप्रिसिएसन प्रोभाइड गर्ने दुईटा टाइपको अकाउन्टिङ हुन्थ्यो, एउटा डिप्रिसिएसन अकाउन्टलाई डेबिट गरेर अनि मेसिनलाई क्रिएट गर्थ्यो, जस्तो मेसिनमा डिप्रिसिएसन हो भने। अर्को के गर्थ्यो भने डिप्रिसिएसन अकाउन्ट डेबिट गर्ने अनि यो मेसिनको ठाउँमा चाहिँ प्रोभिजन फर डिप्रिसिएसनलाई क्रिएट गर्ने। भन्न खोजेको यो प्रोभिजन फर डिप्रिसिएसन अकाउन्ट भनेको मेसिन अकाउन्टकै ठाउँमा युज गरे हो, पछि गएर यो प्रोभिजन फर डिप्रिसिएसनलाई मेसिन अकाउन्टबाटै घटाउने हो। मतलब यो के गरे हो भने पहिले मेसिनलाई क्रिएट गरिदियो भने डिप्रिसिएसन काटेपछि मेसिनलाई घटायो, अनि यो प्रोभिजन फर डिप्रिसिएसनलाई क्रिएट गर्नु भनेको अहिले मेसिनको ठाउँमा यो लेख्या हो। जस्तो हामी सेल्स गर्ने बेलामा सेल्स अकाउन्टलाई क्रिएट गर्थ्यौँ, रिटर्न गर्दाखेरि के गर्छ, सेल्सलाई डेबिट नगरेर सुरुमा सेल्स रिटर्नलाई डेबिट गर्छ। अनि सेल्स रिटर्न भनेको त के हो, सेल्सै घट्नु हो नि त। भन्दाखेरि सेल्स रिटर्न अकाउन्ट भनेको सेल्स अकाउन्ट नै हो फर द टाइम बिङ। मतलब फाइनल अकाउन्ट बनाउनुभन्दा पहिला यो दुईटै इन्फर्मेसन अलग अलग आइराखोस्, सेल्स कति भयो र सेल्स रिटर्न कति भयो इन्फर्मेसन होस् भनेर सेल्स रिटर्न भएपछि सेल्स रिटर्नमा डेबिट गरेका हुन्छौँ। यो त्यस्तै हो, मेसिन अकाउन्टलाई क्रिएट गर्नुको सट्टा प्रोभिजन फर डिप्रिसिएसनलाई क्रिएट गर्यो, पछि गएर प्रोभिजन डिप्रिसिएसनलाई चाहिँ मेसिनबाटै घटायो। भन्दाखेरि यो प्रोभिजन फर डिप्रिसिएसन अकाउन्ट भनेको मेसिन अकाउन्ट नै हो, त्यही भएर प्रोभिजन फर डिप्रिसिएसन अकाउन्ट भनेको रियल अकाउन्ट हो। त्यस्तै प्रोभिजन फर ब्याड डेट भनेको यो डेप्टर्सको ठाउँमा प्रोभिजन फर ब्याड डेटलाई क्रिएट गरेका हुन्छ, भनेपछि त्यो पनि डेप्टर्स अकाउन्ट नै हो। अब प्रोभिजन फर ब्याड डेट एउटा पार्टिकुलर डेप्टरसँग एउटा व्यक्तिसँग रिलेटेड नभएर ओभरअलको भएपछि त्यो प्रोभिजन फर ब्याड डेट पनि रियल अकाउन्ट नै हुन आएको हो। भन्दाखेरि यो जुन पर्सनल रियल नोमिनलमा क्लासिफिकेसन छ त्यसमा अलिकता जस मतलब केयरफुल चाहिँ हुनुपर्छ। अलि त्यतिकै नाम हेर्ने बित्तिकै चाहिँ यो चाहिँ पर्सनल रियल नोमिनल पुर्याउनुपर्छ। त्यसपछि
एसेट्स लायबिलिटी मतलब यो इक्वेसन बेस्डमा एसेट्स लायबिलिटी क्यापिटल इन्कम र एक्सपेन्स। अब एसेट्स भनेको हामी आफ्नो कन्ट्रोलमा भएको रिसोर्सेसहरू, हामी रियल लाइफमा एसेट्सको जे मिनिङ बुझ्छौँ अकाउन्टिङमा पनि त्यही मिनिङ हो। हामीले कसैबाट पाउनु पर्ने पैसा, हाम्रो ब्याङ्क ब्यालेन्स, हामीसँग भएको सम्पत्तिहरू सबै एसेट्स हो। लायबिलिटी भनेको अरूलाई तिर्नुपर्ने, अरूलाई पेबल आउटसाइडर बाहिर व्यक्तिलाई हामीभन्दा अरूलाई तिर्नुपर्ने लायबिलिटी भन्छ। क्यापिटल भनेको ओनरको पैसा बिजनेसमा जुन इन्भेस्ट भएको त्यो चाहिँ क्यापिटल हो। एक्सपेन्सेस भनेको आउट अफ एक्सपेन्सेसको डिटेल त अब हेऱ्यो होला, मतलब हाम्रो जुन चाहिँ यो कुनै कसैको सर्भिस या भनौँ न मतलब यो अपरेसनल एक्टिभिटीमा पे गरेको पैसाहरू एक्सपेन्सेस हो। त्यस्तै पाएको कुराहरू इन्कम हो। अब हामी जर्नल इन्ट्री गर्दाखेरि यो क्लासिफिकेसन अफ अकाउन्ट चाहिन्छ। अब यो जर्नल इन्ट्री मात्रै गर्ने बेलामा बढी चाहिँ फोकस चाहिँ यो इक्वेसन बेस्डबाट क्लासिफिकेसनमा जाने, अनि त्यसपछि यो पर्सनल रियल जुन नोमिनलवाला हो यो एक्चुअलीमा चाहिँ जुन जर्नल इन्ट्रीको हामी रुल भन्थ्यौँ त्यसमा यिनीहरू अलिकता क्लासिफिकेसन गर्नमै गाह्रो हो। किनभने अघि भर्खर हेऱ्यौँ केही कुराहरूमा कन्फ्युजन हुनसक्छ, पर्सनल हो कि रियल हो कि नोमिनल हो, धेरै गाह्रो कुरा होला भन्दै। तर एसेट्स लायबिलिटी इन्कम एक्सपेन्स क्यापिटलमा क्लासिफिकेसनमा त्यति गाह्रो चाहिँ छैन। भन्दाखेरि जर्नल इन्ट्री गर्ने बेलामा चाहिँ जर्नल इन्ट्री मात्रै गर्नु पर्यो न्युमेरिकल भने त्यतिखेर बढी चाहिँ फोकस गर्ने इक्वेसन बेस्ड रुलमा। तर चाहिँ फेरि सोधिरहेको हुन्छ नि त हामीलाई फेरि पर्सनल रियल नोमिनल क्लासिफिकेसन पनि, पर्सनल रियल नोमिनल कुनै त्यो साइड बाई साइड त्यो पनि मतलब बुझिराख्ने हो। अब यो टाइप्स अफ इन्ट्रीको बारेमा मैले भन्दिनँ। यो अकाउन्टिङ प्रोसिडर भनेको त्यही अकाउन्टिङ साइकललाई नै अकाउन्टिङ प्रोसिडर भने हो। अब सबभन्दा फर्स्टमा ट्रान्जेक्सन इभेन्टहरू के भयो त्यो पहिला एनालाइज गर्नु पर्यो। त्यसपछि के गर्छौँ भने त्यसलाई रेकर्ड गर्छौँ, ट्रान्जेक्सनहरूलाई रेकर्ड गर्छौँ। रेकर्ड गरिसकेपछि चाहिँ हामी जर्नल इन्ट्री गर्छौँ। जर्नल इन्ट्री गरेपछि लेजर गर्छौँ। लेजर गरेपछि ट्रायल ब्यालेन्समा पोस्टिङ हुन्छ। त्यसपछि ट्रायल ब्यालेन्सपछि ट्रायल ब्यालेन्स लेख्ने हो, लेजरमा पोस्टिङ भन्छौँ। ट्रायल ब्यालेन्सपछि फाइनल एकाउन्ट गर्छौँ। अब रेकर्डिङको बारेमा डिस्कसन त गरे हुन्छ अकाउन्टिङ प्रोसिडरमा कि पहिला रेकर्डिङ हुन्छ, तर एकदम कन्फर्म कुरा के भने तिमीलाई कसैले रेकर्डिङ कसरी गर्छ भने सिकाएको छैन होला। रेकर्डिङ सिकाउनु पर्दैन। किन सिकाउनु पर्दैन? रेकर्डिङ भनेको के भने त्यो पिस अफ पेपरमा या इलेक्ट्रोनिक मिडियामा जे ट्रान्जेक्सनहरू भयो त्यसलाई लेख्नुलाई भन्छ रेकर्डिङ गर्नु। मतलब हामीलाई क्वेसन दिया हुन्छ नि, स्टार्टेड बिजनेस विथ यो सेलेरी पेड, रेन्ट पेड, जुन गरेर दिया हो त्यो रेकर्डिङ गरेर दिया हो। मतलब त्यो ट्रान्जेक्सनहरू भएको कुरालाई लेखेर दिया हो नि त, त्यो भयो होला नि त इकोनोमिक एक्टिभिटिजहरू, अनि त्यसलाई लेखेर दिनु, त्यही लेख्नुलाई नै रेकर्डिङ भन्छ। अनि हामी त्यहाँबाट त्यसपछि सेकेन्ड अकाउन्टिङ प्रोसिडर के हुन्छ, त्यसपछि त्यसमा गएर जर्नल इन्ट्री गर्नुपर्ने। भन्दाखेरि रेकर्डिङ भइसक्यो हो, जर्नल इन्ट्री गर्न दिया हो। अकाउन्टिङ साइकलको बारेमा कुरा भइहाल्यो। यो कम्पोनेन्ट अफ फाइनेन्सियल स्टेटमेन्ट यो बारेमा नि बुझिसक्यो होला। मतलब यो ब्यालेन्स सिट पिएलहरू यो कुराहरू। अब इस्यु आउँछ मेन कुरा डेबिट र क्रेडिट भने के हो। मतलब हामी बुझ्नलाई एउटा चाहिँ कुरा के हो भने क्लासिफिकेसन अफ अकाउन्ट्स हो। मतलब यसमा अलिकता हामीलाई पकड हुनुपर्छ, राम्रोसँग नलेज हुनुपर्छ। अर्को भनेको डेबिट र क्रेडिट भने के हो। सधैँ यसमा मतलब यो रुलमा डेबिट क्रेडिट जर्नल इन्ट्री गर्ने बेलामा सबभन्दा समस्या त्यही आइरहेको हुन्छ। यो डेबिट र क्रेडिट भने हो के? पहिला यो डेबिट र क्रेडिटको जुन कुरा हो, डेबिट र क्रेडिट भनेको दुईटा सिम्बल हो है, प्लस माइनस जस्तै। मतलब हामी म्याथमेटिक्समा प्लस माइनस वर्ड युज गर्छौँ, अकाउन्टिङमा डेबिट र क्रेडिट युज गर्छौँ। दुईटा सिम्बल हो जस्ट। डेबिट भनेको प्लस जस्तै अनि क्रेडिट भनेको माइनस जस्तै, दुईटा सिम्बल हो। तर डेबिट भनेको सधैँ प्लस र क्रेडिट भनेको सधैँ माइनस हुन्छ भने जरुरी छैन। जस्तो कि प्लस भनेको सधैँ प्लस र माइनस भनेको सधैँ माइनस होइन नि त, त्यो पनि त होइन नि। हामी बच्चा बेलामा के गर्थ्यौँ, यो प्लस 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 हुन्छ, माइनस माइनस प्लस हुन्छ, त्यसको पनि त रुल पढाएको थियो नि। भन्दाखेरि यो अकाउन्टिङमा हामीले चाहिँ डेबिट क्रेडिट युज गर्छौँ, प्लस माइनस युज गर्दैनौँ। हामी प्लस माइनसको ठाउँमा
डेबिट र क्रेडिट दुईटा युज गरे हो। यो डेबिट क्रेडिट भनेको जस्ट के हो, दुईटा सिम्बल हो। प्लस माइनसको ठाउँमा डेबिट र क्रेडिट दुईटा वर्ड युज गरे हो, मतलब सिम्बल। अनि फेरि विचार के कुरा गर्नु पर्यो, डेबिट भनेको अर्थ सधैँ प्लस र क्रेडिट भनेको अर्थ सधैँ माइनस हुन्छ भने जरुरी छैन। यो प्लस माइनसमा पनि जरुरी थिएन, किनभने प्लस माइनसमा पनि हामी के गरे हो, रुल पढाएको थियो पहिला बच्चामा। यो प्लस माइनस, यस्तो माइनस माइनस प्लस प्लस, त्यसको अर्थ के हुन्छ भनेर। त्यस्तै हाम्रो डेबिट र क्रेडिटको पनि रुल छ। अब त्यहाँ प्लस माइनस अहिले हामीलाई के लाग्छ, प्लस भनेको प्लस हो, माइनस भनेको माइनस हो, त्यो आफै हुन्छ जस्तो लाग्छ। तर कुनै दिन कुनै बेला बच्चामा त्यो पनि के हुन्थ्यो, त्यसको पनि रुल पढ्नु परेको थियो। अब यति युज टु भयो, प्लस माइनस सधैँ जिन्दगीभरि गर्दै आएको हो, अलवेज हाम्रो एभ्रिडे कति त्यसको इस्यु आउँछ भन्दाखेरि त युज टु भइसकेपछि के हो, यो त आफै हुन्छ जस्तो छ। त्यस्तै डेबिट र क्रेडिट भनेको प्लस माइनस, डेबिट र क्रेडिट भनेको प्लस माइनस नै हो, तर डेबिटको अर्थ सधैँ प्लस र क्रेडिटको अर्थ सधैँ माइनस हुन्छ भने जरुरी छैन। जस्तो कि माइनस आउँदाखेरि माइनस भन्दा अगाडि माइनस आएको छ हामी के भन्छौँ, माइनस माइनस प्लस हुन्छ है भनेपछि माइनस भन्दा अगाडि पछाडि के छ त्यो रुल हेर्थ्यौँ नि त। त्यस्तै हामी डेबिट क्रेडिटको अर्थ प्लस कि माइनस के हो, त्यो केसँग डेबिट आएको छ। जस्तो कि एसेटसँग डेबिट आएको छ भने त्यसको अर्थ हुन्छ प्लस। त्यस्तै लाइबिलिटीसँग डेबिट आएको छ भने त्यसको अर्थ हुन्छ फेरि माइनस। भन्दाखेरि यो रुल, यो मतलब यो डेबिट क्रेडिट बुझ्ने मतलब प्लस माइनस प्लस हुन्छ कि माइनस हुन्छ त्यसको रुल हुने भइगयो। हामी त्यसलाई रुल अफ डेबिट क्रेडिट भन्छौँ, मतलब प्लस अर्थ आउने कि माइनस अर्थ आउने। भन्दाखेरि यो डेबिट क्रेडिट प्लस माइनस नै हो। अब यसको लागि जुन रुल छ त्यो क्लासिफिकेसन अफ अकाउन्ट्समा छ। अब त्यहाँ हामी मेनली चाहिँ यो इक्वेसन बेस्डवाला रुललाई फोकस गर्ने हो। भन्न खोजेको के भने एसेट्स इन्क्रिज भयो भने डेबिट गर्ने, मतलब अब हामी प्लस माइनस गर्दाखेरि के गर्थ्यौँ, जस्तो 500 रुपियाँ कसैबाट पायो र हामी क्यासको हिसाब किताब गरिरहेको छ भने 500 रुपियाँ प्लस गर्थ्यौँ। हामी अकाउन्टमा के गर्ने भएको, क्यासमा 500 डेबिट गर्ने भयो। मतलब यो अहिले डेबिट भनेको केलाई जनायो, इन्क्रिजलाई। भन्दाखेरि प्लस माइनसको ठाउँमा यहाँ डेबिट क्रेडिट हो। अनि त्यसको डेबिटको अर्थ चाहिँ कतिखेर प्लस र कतिखेर माइनस, क्रेडिटको अर्थ चाहिँ कतिखेर प्लस र कतिखेर माइनस, त्यो चाहिँ यो रुलले बताउने हो। भन्दाखेरि एसेट्स इन्क्रिज भयो भने डेबिट, मतलब एसेटसँग डेबिट जोडिएर आयो भने यसको अर्थ हो एसेट्स चाहिँ इन्क्रिज भयो। त्यस्तै एसेटसँग क्रेडिट जोडिएर आयो भने त्यसको अर्थ त्यो क्रेडिटको अर्थ चाहिँ माइनस भयो। लाइबिलिटीसँग चाहिँ डेबिट जोडेर आयो भने यसको अर्थ त्यो घट्ने हो, क्रेडिट जोडेर आयो भने बढ्ने हो। त्यस्तै क्यापिटलसँग, क्यापिटल पनि लाइबिलिटी नै हो, सेम रुल हो। एक्सपेन्सेसको बढ्यो भने डेबिट, घट्यो भने क्रेडिट। इन्कमको बढ्यो भने क्रेडिट, घट्यो भने डेबिट। अनि त्यस्तै पर्सनल रियल नोमिनलमा कि यो चाहिँ रिसिभरलाई डेबिट गर्ने, जो व्यक्ति दिने हुन्छ त्यसलाई क्रेडिट गर्ने। एसेट्सको ठाउँमा चाहिँ रियल एकाउन्टमा मतलब डेबिट वाट कम्स इन मतलब कि हामी जस्तो मेसिन किनेर ल्यायो भने मेसिन इन्क्रिज भएको त हो नि, त्यही भएर डेबिट गर्ने। वाट गोज आउट, जस्तो मेसिन बेचिदियो भने एसेट्स घट्या हो, डिक्रिज भएको, क्रेडिट गर्ने। एक्सपेन्सेसलाई डेबिट गर्ने, इन्कमलाई क्रेडिट गर्ने। अब यो पर्सनल रियल नोमिनल एकाउन्टको जुन रुल छ यो आफैमा वास्तवमा कम्प्लिट पनि छैन, किनभने हामी यहाँ के गर्छौँ, एक्सपेन्सेसलाई डेबिट गर्ने कुरा गरे हो, तर के इन्कम डेबिट हुँदैन? इन्कम पनि त डेबिट भएको हुन्छ। इन्कम कुन बेला डेबिट भएको हुन्छ, जब डिक्रिज भएको हुन्छ इन्कम, त्यतिखेर डेबिट गरे हुन्छ। पछि मलाई अब एउटा कुरा तिमीहरू जवाब देऊ मलाई, यो डेबिट क्रेडिट भने के हो र यसको रुल, यो दुईटा कुरासँग फ्यामिलियर भयो कि भएन भन, सोध्न मिल्छ ल, भन। यो डेबिट क्रेडिट र यसको जुन रुलको बारेमा कुरा हो, यसमा कुनै कन्फ्युजन छ? कोही बोला त, के छ भने भन। सर यसमा चाहिँ छैन, मलाई एउटा क्वेशन सोध्नु पर्ने थियो। भन ल। मतलब यो लेसनको चाहिँ हैन, एकछिन ल, अरू कसैको अरू सबैले म्युट गर त, जसले बोल्छ त्यो मात्र अनम्युट गर ल। सबैजनाले म्युट गरौँ, त्यसरी क्लासले डिस्टर्ब नगरौँ।
सर भन त सर यो प्रिपेड नि प्रिपेड अकाउन्ट त्यसमा के अब जस्तै क्वेसनमा इन्सुरेन्स प्रिमियम पेड फर्स्ट मार्क भन्छ नि सर अनि हामीलाई क्वेसनमा फिस्कल इयर पनि दिएको छ भनेपछि हामीले फर्स्ट मार्कबाट असार 31 सम्मको एक्सपेन्स मान्नुपर्छ अनि असार 31 बाट उताको चाहिँ करेन्ट एसेट अथवा प्रिपेड एक्सपेन्स मान्नुपर्छ हैन सर प्रिपेड एक्सपेन्सलाई नै करेन्ट एसेट्स भने प्रिपेड मान्नुपर्छ हो अनि त्यसको चाहिँ अब जर्नल इन्ट्री के हुन्छ भन्दाखेरि इन्सुरेन्स एक्सपेन्स एकाउन्ट अनि टु प्रिपेड इन्सुरेन्स एकाउन्ट हुन्छ है नै पहिला प्रिपेडमा लाने ल ठिक छ म एकचोटि भन्दैछु तिमीलाई यसमा मैले लेखेर भन्दैछु ल दुईटै हुन्छ हुन त हैन कुन इयरमा हो भन्ने कुरा हो ल एकछिन ल सबैजना एकचोटि म्युट गर त ल सुन अब यो कुरा के गरे भने डेबिट भनेको दुईटा क्वेशन आयो मेनली डेबिट भनेको प्लस हो भने हैन क्रेडिट भनेको माइनस हो भने मतलब हामी अकाउन्टिङमा चाहिँ दुईटा सिम्बल युज गरे हो मतलब हामी प्लस माइनस कहिले गर्दैन अकाउन्टिङमा जुन अकाउन्टिङको तिमी हिसाब किताब हेर रेकर्ड्स हेर कसैको इन्फर्मेसन हेर हैन प्लस माइनस गर्दैन मतलब त्यही प्लस माइनसलाई छोडेर त्यसको ठाउँमा डेबिट गेट गरे हो मतलब डेबिट गेट भनेको के जनाउनलाई हो त्यही इन्क्रिज डिक्रिज जनाउनलाई डेबिट गेट हो अनि तर डेबिटको अर्थ सधैँ प्लस र क्रेडिटको अर्थ सधैँ माइनस हुँदैन जस्तो हाम्रो प्लसको पनि अर्थ सधैँ प्लस र माइनसको अर्थ पनि सधैँ अर्थ माइनस नै हुँदैन त्यसको पनि हामीले रुल पढाएको थियौँ हैन पहिला कन्ठ पारेका थियौँ बच्चामा कि प्लस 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 हुन्छ प्लस माइनस माइनस हुन्छ माइनस प्लस माइनस हुन्छ त्यस्तै माइनस माइनस भनेको प्लस हुन्छ यस्तो रुल पढाएको थियौँ भन्दै माइनस माइनस प्लस हुने भयो नि त मतलब त्यहाँ पनि माइनसको अर्थ सधैँ माइनसै होइन नि त त्यस्तै यहाँ डेबिटको अर्थ सधैँ प्लस र क्रेडिटको अर्थ सधैँ माइनसै चाहिँ होइन यसको पनि रुल छ त्यसैलाई हामी डेबिट गेटको रुल भन्छौँ या रुल अफ जर्नलिटी भन्छौँ डेबिट गेटको रुल भने त्यही हो मतलब एसेट्स छ एसेटसँग डेबिट वर्ड जोडिएर आयो हो भन्दाखेरि यतिखेर भनेको अर्थ के हो प्लस हो मतलब जस्तो मैले क्यास भयो भनौँ न यो क्यास अकाउन्ट छ भनौँ क्यास अकाउन्टलाई मैले डेबिट 500 भने भनेपछि यसको अर्थ के भने क्यास 500 रुपैयाँ प्लस भएको किनभने एसेट्स त्यस्तै क्यास अकाउन्टलाई मैले क्रेडिट 500 रुपैयाँ भने यो भनेको क्रेडिट भन्यो भने यसको अर्थ भनेको क्यास भनेको ठिक छ मतलब अहिले मैले ल्याङ्ग्वेजबाटै लेखिदिएँ यसको अर्थ यो भनेको डिक्रिज भएको ठिक छ मतलब अगाडि केसँग डेबिट गेट जोडिएर आएको यो जुन डेबिट गेट हामीले यहाँ लेखेका छौँ त्यसको अगाडिमा डिपेन्ड गर्छ कि यो इन्क्रिज या डिक्रिज हो हामी दुईटा तरिकाले भन्छौँ हामीलाई इन्क्रिज डिक्रिज भनिरहेको हुन्छ अनि डेबिट र क्रेडिट के गर्छ सोध्छ त्यसरी हामीलाई सोध्ने चाहिँ उल्टा हो मतलब हामीले 500 रुपैयाँ पायौँ के गर्छौँ जस्तो क्यास रिसिभ्ड भयो क्यास रिसिभ्ड रुपिज 500 भयो डेबिट गेट के गर्छौँ प्लस माइनस के गर्छ सोया जस्तै हो भन्दाखेरि क्यास रिसिभ भएपछि के भएको क्यास इन्क्रिज भएको क्यास अकाउन्ट डेबिट ठिक छ ल अब जस्तो त्यहाँ असार एउटा इन्सुरेन्स प्रिमियमको कुरा गरिरहेको थियो जस्तो हाम्रो मानौ अहिले करेन्ट अकाउन्टिङ इयर चाहिँ करेन्ट अकाउन्टिङ इयर चाहिँ 1/4/2012 देखि 31 मार्च 2013 थियो या श्रावणदेखि असार थियो यसमा इन्सुरेन्स प्रिमियम यसमा इन्सुरेन्स प्रिमियम मानौ 15,000 रुपैयाँ थियो अब 30 जुन 2013 भनिदिएको थियो
यस्तो थियो भन्दाखेरि हाम्रो यो करेन्ट इयरमा यो 12 महिनाको चाहिँ खर्च हो पछाडि मतलब 1/4/2000 अब यसमा त यहाँसम्मको खर्च आयो नि त मतलब यो अप टु 30 जुन भन्नुको अर्थ के हो 1/4/2012 देखि यो 30/6/2013 सम्मको खर्च हो मतलब 1/4/2013 देखि 30/6/2013 अर्को अकाउन्टिङ इयरमा पर्यो ठिक छ अब तर हामीलाई के गरे हुन्छ भने यो इयरमा जति तिरेको थियो सबैलाई इन्सुरेन्स प्रिमियमको ट्राभलर्समा खर्चमा देखाएको हुन्छ सबैलाई खर्चमा हालिदिएको हुन्छ अघि जुन कट अफ प्रोसिडियरको बारेमा कुरा गरेको थियौँ त्यसलाई पनि मैले अलिकति जोडेँ ल त्यहाँ अघि कट अफ प्रोसिडियरको पनि कुरा भनिरहेको थियो हामी के गर्छौँ भने यो 1/4/2012 देखि 31/3/2013 यो अकाउन्टिङ इयरभित्र सुरुमा जति पनि खर्चहरू तिर्यो जस्तो यही बेला भनौँ न फर्स्टमै यो 15,000 जुन तिरेको नि 15,000 यसको पेमेन्ट डेट बुझौँ ल एकदम ध्यान दिएर मजाले बुझौँ यसको पेमेन्ट डेट 1/4/2012 नै हो यही डेटमा पे गरेको थियो मतलब यो इयरभित्र जति पनि पे गर्यो नि पे गरेको चाहिँ यहाँसम्मको हो 30 जुन 2013 सम्मको हो अर्को वर्षमा पनि पुग्ने गरी तिर्या हो तर सुरुमा पे गर्ने बेलामै यो प्रिपेड र यो खर्चमा हाल्या हुँदैन यो जस्तो हामी यो जति पेमेन्ट गर्यो नि पेमेन्ट गर्ने बेलामा सबैलाई खर्चमै हालिदिन्छौँ खर्चमै जति पे गर्छ सबलाई एक्सपेन्समा हाल्या हुन्छ अनि वर्षको अन्तिममा 31 मार्च 2013 मा मतलब जुन दिन ब्यालेन्स सिटको डेट हो नि त्यो दिन आएर चेक गर्छौँ कि यो वर्षमा जुन खर्चहरू पे गरे हो कुनै खर्चहरू नेक्स्ट इयरको लागि त पेमेन्ट भएको छैन कुनै आउटस्ट्यान्डिङ त छैन कुनै प्रिपेड छैन हो त्यो कुराहरू जुन पत्ता लगाउँछौँ नि चेक गर्छौँ नि त्यसलाई भन्छ कट अफ प्रोसिडियर मतलब वर्षको अन्तमा यो वर्षको खर्च अघि अर्को वर्षमा जानुपर्ने आउटस्ट्यान्डिङ प्रिपेडहरू के छ त्यो डिप्रिसिएसनहरू प्रोभाइड गर्नुपर्ने तिनीहरूलाई सबैलाई भन्छौँ कट अफ प्रोसिडियर त्यसैलाई भन्ने हो भन्दाखेरि अब हामी एक के भयो भने यो 3 महिना त अर्को वर्षको पर्यो भन्दाखेरि यसमा 3,000 चाहिँ प्रिपेड भयो भने अब हामी यो इयरमा मतलब 31 मार्च 2013 वाला करेन्ट इयरमा खर्चमा हालेको छ तर त्यो त एडभान्स भयो भनेपछि त्यसलाई एसेट्समा मतलब प्रिपेड इन्सुरेन्समा चाहिँ त्यसलाई डेबिट गर्छौँ अनि एक्सपेन्सेसलाई क्रेडिट गर्छौँ मतलब प्रिमियमलाई इन्सुरेन्स प्रिमियममा खर्चलाई घटाइदिन्छौँ अनि के हुन्छ त्यसपछि यो 3,000 मतलब यो इयरमा यो प्रिपेड इन्सुरेन्स टु खर्चमा हाल्यो नेक्स्ट इयरमा फेरि अर्को वर्षमा 31 मार्च 2014 अर्को वर्ष आउँछ नि त फेरि अर्को अहिले चाहिँ यहाँबाट के गर्ने खर्चबाट एसेट्समा प्रिपेडमा राखिदिया हो तर नेक्स्ट इयरमा फेरि त्यो प्रिपेडबाट के गर्नु पर्यो फेरि एक्सपेन्समा ल्याउनु पर्यो नि त इन्सुरेन्स एक्सपेन्सेस टु प्रिपेड इन्सुरेन्स मतलब जस्तो हामी एडिसनहरू गर्दाखेरि हुन्छ नि क्यारी ओभर गर्ने जस्तै हो यो अहिले चाहिँ यो वर्षमा खर्चबाट एडभान्समा एसेट्समा लगियो प्रिपेड इन्सुरेन्स भनेको अहिलेको लागि करेन्ट एसेट छ तर नेक्स्ट इयरको लागि त त्यो एक्सपेन्स हुने भयो नि त खर्च हुने भयो नि त त्यही भएर त्यसलाई के गर्यो एसेट्सबाट त्यसलाई फेरि नेक्स्ट इयरमा गएर खर्चमा ट्रान्सफर गर्यो भन्दाखेरि यो प्रिपेड भयो भने 2 इयरमा अब कुन इयरमा है अघिल्लो वर्षको प्रिपेड थियो भने यो वर्ष पछि चाहिँ यस्तो जर्नी हुने भइगयो त्यसलाई खर्चमा ट्रान्सफर गर्नु पर्यो यही वर्षको प्रिपेड हो भने त्यसलाई एक्सपेन्सबाट प्रिपेडमा लानु पर्यो यो बुझ्छ क्लियर हुन्छ यो बुझे सर यस सर अब सर भन ल अनि सुन्नु न अब जस्तै हामीलाई 15 असाढमा एउटा रेन्ट पे गर्यो भन्यो हैन 3 महिनाको लागि रेन्ट पे गर्यो भन्यो भनेपछि 15 असार भनेपछि 31 असारसम्ममा हामीले हेर्नु पर्यो त्यो एक्सपेन्स हुने भयो है सर 31 असारसम्ममा 3 महिनाको के रे 15 दिनको एक्सपेन्स भयो अनि 2.5 मन्थको चाहिँ एडभान्स भयो सर त्यो 15 दिन हो कि 16 दिन मान्नु पर्छ हामीले
15 असार टु 15 असारमा भन्यो भने 15 दिन भन्ने हो। ए म त्यसैमा कन्फ्युजन थिएँ। ए 16 दिन भन्छ जस्तो लागिरहेको थियो अनि। अनि 15 डेज गर्ने हो। ए हस् त। मिडमा तिर्दाखेरि 15 दिन भन्ने। एउटा ट्रान्जिट इन्सुरेन्स पेड अन 21 असार 10,000, ट्रान्जिट टाइम 26 डेज, फिजिकल इयर इन्सन असा हो यस्तो। अब यो जब डेजमा यस्तो एउटा त्यहाँ च्याटमा क्वेसन भनिरहेछ ल, कसैले त्यहाँ च्याट हेर्दा हुन्छ सबैले। ट्रान्जिट इन्सुरेन्स चाहिँ अब यहाँ डेजमा यहाँ 3 महिनाको लागि भन्यो नि त, अघि जस्तो 3 महिनाको लागि भन्यो, अनि कुनै महिनाको बिचमा पे गरे भने त्यसलाई मन्थमा काउन्ट गर्नुपर्छ। अनि मन्थमा काउन्ट गर्नु, बिचमा पे गर्यो भनेको हाफ मन्थ हुन्छ। तर यहाँ के गर्यो भने असाढकै कुरा गरे हो ल, मतलब सरी असाढ मतलब डेजकै कुरा गरे हो कि यो चाहिँ 10,000 पे गरे हो, र यो चाहिँ 26 डेजको लागि पे गरे भन्दा अब त डेजमा काउन्ट गर्नु पर्यो। भन्दाखेरि अब 21मा असाढमा पे गरे हो भने चाहिँ 21 देखि 31 सम्म कति दिन हुन्छ भने काउन्ट गर्नु पर्यो। 21मा पे गरेपछि अनि 21 देखि 31 भनेको हामीलाई 10 डेज हुन्छ है। अनि डेबिटलाई क्रेडिटलाई 10 दिनको चाहिँ खर्च अनि त्यो पछाडिको 16 दिनको पछाडिको चाहिँ एडभान्स हुन्छ, प्रिपेड हुन्छ। अनि जर्नटी भनेको जति खर्च भयो त्यो खर्चमा 10 दिनको लागि एक्सपेन्समा डेबिट गर्ने हो। अनि एक्सपेन्समा 10 दिनको डेबिट अनि 16 दिनको एडभान्स गर्ने हो। अनि टु बैंक भनेर त्यही त्यो के अरे टु बैंक भनेर बाँकी 10,000लाई चाहिँ क्रेडिट गर्ने हो। एकछिन ल, त्यहाँ यो डेबिटलाई प्लस र क्रेडिटलाई माइनस बन्छ, त्यसपछिको लजिक भनेर त्यही भनिरहेको के, मतलब डेबिटलाई हैन, डेबिटलाई प्लस भने त डेबिटलाई प्लस भन्छ, क्रेडिटलाई माइनस भन्छ, तर सधैँ डेबिट भनेको प्लस र क्रेडिट भनेको माइनस हुँदैन। त्यसको पछाडि के गर्नु पर्यो, अब रुल हेर्नु पर्यो, रुल अफ डेबिट क्रेडिट। मतलब त्यहाँ रुल के थियो, एसेट्स इन्क्रिज भयो भने डेबिट हुन्छ। मतलब भन्नु खोजेको के हो, एसेट्ससँग डेबिट आयो भने त्यसको अर्थ चाहिँ के भयो, प्लस भयो। अनि त्यहाँ हामी के पढाएको थियौँ, एसेट्स क्रेडिट के अरे डिक्रिज भयो भने क्रेडिट गर्छ। अनि एसेट्स क्रेडिट भनेको डिक्रिज भएपछि क्रेडिट गऱ्यो नि, यसको अर्थ के भयो, एसेट्ससँग क्रेडिट आउनुको अर्थ के भयो, माइनस हुन्छ। बुझ्यो, बात बुझ्यो यो? एकछिन ल, यो कसको क्वेसन थियो, क्लियर भयो यो? समीर सर मेरो क्वेसन चाहिँ के भने सर्टकटमा लेख्दाखेरि डिआर र सिआर किन लेख्छौँ भन्ने हो कि खास। ए डिआर र सिआर किन लेख्ने हैन, त्यो लजिकै हैन। त्यो त किन लेख्ने भन्दाखेरि जस्तो प्लस माइनस किन लेख्छौँ, त्यो त कसैले इन्भेन्सन गरे हो नि त। प्लस भनेको यसको त्यो मिनिङ त हो नि, इन्टरप्रिटेसन त हो नि। भन्दाखेरि डेबिट र क्रेडिट भनेको सिम्बल नै हो के। डिआर मात्रै भनेको तिमी टोटल त्यो डेबिट डिबिआइटी डेबिट लेखिराख्नु परेन, डेबिट मात्रै लेख्दा पुग्यो, क्रेडिट मात्रै लेख्दा पुग्यो। यो भनेको सिम्बल हो के, यसको अर्थ यस्तो बुझ्नुपर्छ के, सिम्बल हो, जस्ट सिम्बल हो। त्यो भनेको इन्क्रिज डिक्रिजलाई हो लेख्न लागेको चाहिँ प्लस माइनसको ठाउँमा लेख्या हो। एक्सक्युज मी सर, भन सर व्हाट इज डेबिट एन्ड व्हाट इज क्रेडिट सर? व्हाट इज डेबिट र व्हाट इज क्रेडिट भनेको यही लेख्ने नि, यही त दे आर टु सिम्बल भन्ने हो क्या। यो दुईटा सिम्बल हो, युज इन प्लेस अफ प्लस एन्ड माइनस हैन। अब त्यो पुरानो एउटा त्यो डेफिनेसन हेर्ने, डेबिट हो, क्रेडिट हो, लुका पेसी दुनियाँ जहाँ त्यो भनेको भनिराख्नु पर्दैन। डेबिट एन्ड क्रेडिट आर टु सिम्बल युज इन अकाउन्टिङ इन प्लेस अफ प्लस एन्ड माइनस। ठिक, अनि त्यसपछि it is not necessary debit is equal to plus and credit is equal to minus. They depends upon types of accounting classification हैन, त्यसमा डिपेन्ड गर्छ भनेर अनि यो यही अलिक त यसलाई एक्सप्लेन गर्दिने हो। ओके सर। सर भन यो बिल्स अफ एक्सचेन्जको एकचोटि भनिदिनु न, डिस्काउन्टेड बिल्स अफ एक्सचेन्ज फर रुपिज 10,000 एट 1% छुट। ठिक छ, त्यो आउँला, त्यहाँ आउँला एकैछिन। पहिला म यसैमा पहिला थोरै अलिकति हेरौँ।
ल एकछिन अनि ल यहाँ मतलब सधैँ जर्नल इन्ट्री गर्दाखेरि के गर्ने भने हामी यो रुललाई अलिकता फोकस गरेर मतलब यो इन्क्रिज डिक्रिजको कुराहरू छ नि त्यसमा के इन्क्रिज भयो के डिक्रिज भयो त्यो कुरालाई अलिकता फोकस गर्ने है। जस्तो मैले यहाँ 2-4वटा यसो इक्जाम्पलहरू दिएका थिएँ। जस्तो मोहन कमेन्स बिजनेस विथ 5000 भन्दाखेरि यहाँ यसरी मैले एक्सप्लेन गरिरहन्छु होइन कि यहाँ अलि नबोल्नेहरू है मतलब बोलिसकेपछि आफ्नो माइक चाहिँ म्युट गर्ने। जस्तो कि यहाँ बिजनेस स्टार्ट गर्यो भने विथ क्यास भन्यो भने के हुन्छ हामीले बिजनेसमा आउँदाखेरि हामीलाई क्यास एउटा एसेट्स हो होइन अनि क्यासमा चाहिँ इन्क्रिज भयो भने बिजनेस स्टार्ट गर्दाखेरि बिजनेसमा पैसा आउँछ नि त अनि इन्क्रिज इन एसेट्स भयो सो क्यास एकाउन्ट सुड बी डेबिटेड अनि मतलब यो जुन मैले यहाँ ट्युटोरियल नोट यस्तो लेखेको छु नि यो तिम्रो मतलब आफ्नो माइन्डमा सधैँ यो प्रोसेस गर्ने कि यसरी बुझ्ने हो। यस्तै बुझ्दै गर्दा जाँदाखेरि जर्नल आउँछ क्लियरिफाई हुँदै जान्छ। जस्तो अब अर्को चाहिँ 500 रुपियाँ चाहिँ डिपोजिटेड इन ब्याङ्क भनेको थियो भन्दाखेरि ब्याङ्क इज एसेट्स देयर इज इन्क्रिज इन ब्याङ्क ब्यालेन्स सो ब्याङ्क एकाउन्ट सुड बी डेबिटेड डिक्रिज इन क्यास ब्यालेन्स सो क्यास एकाउन्ट इज क्रेडिटेड। यस्तो गरेर मतलब एनालाइसिस गरेर जर्नल इन्ट्री गर्ने हो अनि सजिलो हुन्छ। त्यसपछि यो कसको साउन्ड अलि धेरै आइरहेछ। Excuse me, sir. Sir, यो कमेन्समेन्ट के भन्छ नि भन्नुले एउटै बुझ्छ एउटै कुरा हो। तिम्रो साउन्ड अलि बिचमा बुझ्दैन फेरि भन त एकचोटी फेरि रिपिट क्वेशन गर। सर यो कमेन्समेन्ट र के भन्छ नि इन्ट्रोड्युस कमेन्समेन्ट र इन्ट्रोड्युस भन्नाले एउटै हो मतलब अब फर्स्ट चोटि बिजनेस स्टार्ट गरे भने त्यसलाई बिजनेस कमेन्स स्टार्टेड गरेको भन्छ। फेरि इन्ट्रोड्युस गरे अर्को चोटिदेखि पैसा ल्याएको भने त्यसलाई इन्ट्रोड्युस भन्छ। फर्स्ट चोटि ल्याओस् या दोस्रो चोटि पैसा ल्याओस् पैसा त ल्याएकै हो नि। ल अर्को एउटा इम्पोर्टेन्ट कुरा ल यो अलिकता ध्यान दिउँ सबैजना। यहाँ बुझौँ है यो लेजर पोस्टिङको बारेमा थोरै अलिकता हामी के गर्छौँ भने जस्तो यहाँ एकछिनको लागि यो 5th नम्बर जर्नल जुन छ पर्चेज एकाउन्ट डेबिट टु राम अकाउन्ट छ है अनि हामी यहाँ राम अकाउन्टको लेजर गर्यो भने यो राम अकाउन्टको लेजर गर्यो भने राम अकाउन्टको क्रेडिट साइडमा लेजरको क्रेडिट साइडमा म यो क्रेडिट साइड लेखेँ ल यहाँ क्रेडिट साइड बाई पर्चेज एकाउन्ट लेख्छ अनि यसलाई के पढिरहेको हुन्छ भने राम अकाउन्टको लेजरमा पर्चेज एकाउन्ट डेबिट टु राम अकाउन्ट भनेर पढिरहेको हुन्छ। त्यो चाहिँ जुन हामी बोल्छौँ नि त्यो चाहिँ मिस्टेक बोलेको मतलब भन्न खोजेको राम अकाउन्टको लेजरमा क्रेडिट साइडमा बाई पर्चेज लेख्नुको एउटा अर्थ मात्रै हो राम अकाउन्ट क्रेडिट भयो भने मतलब पर्चेज एकाउन्ट डेबिट भएको छैन हो। त्यहाँबाट पर्चेज अकाउन्टमा चाहिँ कहाँ गयो होला पर्चेज एकाउन्टको डेबिट किन त्यो चाहिँ पत्ता लगाउन सक्यो। ल ठिक छ यहाँ लेजर तल छँदैछ म यहाँबाट देखाएँ यहाँ इन्सर्ट भएन लेजर। जस्तो कि यहाँ जर्नल थियो यहाँ 4वटा मात्रै ट्रान्जेक्सन ल्याएको थियो स्टार्टेड बिजनेस विथ क्यास 1 लाख डिपोजिट ब्याक स्यालेरी पेड रेन्ट पेड भनेर। जस्तो कि पहिलो जर्नल थियो क्यास एकाउन्ट डेबिट क्यापिटल एकाउन्ट क्रेडिट यो थियो। ल यहाँ माथि जर्नल छ यहाँ लेजरमा पोस्टिङ जस्तो कि क्यापिटल एकाउन्टमा पोस्टिङ छ। यो क्यापिटल एकाउन्टमा यहाँ बाई क्यास एकाउन्ट लेखेको छ 1 लाख भन्दाखेरि यसको के भइरह्यो यहाँ क्यास एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट थियो
क्यापिटल एकाउन्टको लेजरमा पोस्टिङ गर्दाखेरि बाई क्यास 1 लाख रुपियाँ लेख्यो। यो 1 लाख रुपियाँ लेख्नु भनेको एउटा अर्थ मात्रै हामी पढ्न चाहिँ के पढाएको हुन्छ, क्यास एकाउन्ट डेबिट क्यापिटल एकाउन्ट क्रेडिट हैन। यहाँ बाई क्यास लेखेर 1 लाख हाल्नु भनेको यो भनेको क्यापिटल अकाउन्टको डेबिट र क्रेडिट हो। यहाँ डेबिटमा कुनै पनि कुरा लेख्यो भने यो क्यापिटल एकाउन्ट डेबिट भयो, अनि यहाँ कुनै पनि कुरा लेख्यो भने यो क्यापिटल एकाउन्ट क्रेडिट भयो। मतलब लेजरमा बुझ्नुपर्ने कुरा के भने यो जस्तो जर्नल इन्ट्रीको यो डेबिट र क्रेडिट कोलम भनेको सबैको साझा हो, सबैको कमन हो। यहाँ यो डेबिट कोलम र क्रेडिट कोलम जुनसुकै अकाउन्टलाई डेबिट क्रेडिट गर्नको लागि युज गर्ने हो। तर लेजरमा यो डेबिट भनेको यहाँ मैले यहाँ 500 रुपियाँ लेखेँ भने यहाँ मैले पार्टिकुलर्स हेर्नु पर्दैन। यो 500 यहाँ लेख्ने बित्तिकै के भयो, क्यापिटल एकाउन्ट डेबिट भयो। भन्दाखेरि हामी जर्नल इन्ट्रीमा यहाँ क्यापिटललाई क्रेडिट गरेको भएर यहाँ क्यापिटलमा 1 लाख रुपियाँ लेखे हो। यो पार्टिकुलर्स जुन लेजर हो नि, यो लेजर यो वास्तवमा यहाँ भनेको नरेसन हो। मतलब हामी जुन यो बिजनेस स्टार्टेड विथ क्यास लेख्छ नि त्यो लेख्नुपर्ने लेजरमा। तर त्यो नरेसनको लागि ठाउँ नपुग्ने भएर हामी के गर्छौँ, अपोजिट साइडको नाम लेख्या लेजरको। मतलब हामी लेजरमा पोस्टिङ गर्दाखेरि यहाँ जर्नलमा यो क्यास अकाउन्ट डेबिटलाई यहाँ लेख्या होइन, हामीले यहाँ क्यापिटल अकाउन्ट क्रेडिट 1 लाख छ अनि क्यापिटल अकाउन्टमा 1 लाख लेख्या हो। यो चाहिँ रिजन हो, के कारणले गर्दा क्यापिटल 1 लाख क्रेडिट गरे हो त भन्दाखेरि पैसा ल्याएको भएर भन्यो। त्यसपछि अर्को लेजरमा बुझ्नुपर्ने कुरा के भने यो हामी ब्यालेन्स क्यारी डाउन गर्छौँ र यो ब्यालेन्स जुन ब्रोड डाउन गर्छौँ त्यसको अर्थ के हो, यो के गरे हो यो एकछिन ल। अब पहिला बुझाउनु कुरा जस्तो त्यहाँ पहिला मतलब उसमा स्कुलहरुमा पढ्थ्यौं नि, सरहरु आएर यसो एउटा घरको तान दिनुहुन्थ्यो। यहाँ एकछिन म्युट गर ल, अहिले क्वेशन सोध्ने टाइम दिन्छु। जस्तो सर टिचरले आएर यहाँ एउटा धरको तान दिनुहुन्थ्यो अनि ल यसलाई नमेटिकन यसलाई सानो पार भन्ने जस्तो सोध्नुहुन्थ्यो। के गर्थ्यौं, यस्तो ठुलो धरको तान दिएपछि चाहिँ त्यो चाहिँ सानो बन्थ्यो। यस्तो यस्तो गेमहरु खेलाउनुहुन्थ्यो नि। त्यस्तै जस्तो मेरो सवाल यो हो कि जस्तो पेज नम्बर 1 मा मैले 500 रुपैयाँ लेखिदिए, यसलाई यो 500 लाई चाहिँ पेज नम्बर 2 मा लैजा भने ठीक छ। भन्दाखेरि सिम्पली पेज नम्बर 2 मा 500 लेखिदिए भने त्यो त दुई ठाउँमा हो नि त, डुप्लिकेट भयो। 1 मा पनि छ 2 मा पनि छ। भन्दाखेरि 1 बाट 2 मा लानु पर्यो भने के गर्नु पर्यो, यहाँ -500 गर्नु पर्यो अनि पेज 2 मा गएर 500 प्लस गर्नु पर्यो। यो गर्दा चाहिँ के भयो, एकछिन ल मिट गर ल, मिट गरे एकछिन। कसको साउन्ड आएर एकचोटी मिट गर ल। यो जस्तो पेज नम्बर 1 मा 500 थियो, त्यसलाई पेज नम्बर 2 मा ट्रान्सफर गर्न भने लैजा भने सिम्पली पेज नम्बर 2 मा 500 लेखेर हुँदैन। पेज नम्बर 1 मा 500 घटाउनु पर्यो अनि त्यहाँ 0 भयो अनि पेज नम्बर 2 मा 500 लेख्यो भने त्यो 500 त्यहाँबाट सरेर आयो। यो जुन लेजर बनाउँछ नि, यो लेजर के हुन्छ भने हामी हरेक महिनाको लेजर चाहिँ अलग अलग पेजमा गरे हुन्छ नि। मतलब यो मार्च महिनाको लेजर चाहिँ छुट्टै पेज, अप्रिल महिनाको लेजर चाहिँ छुट्टै पेजमा हुन्छ। अब यो मार्च महिनामा क्यापिटल अकाउन्ट क्रेडिट 1 लाख भयो, अरु त के छैन। भन्दाखेरि यसलाई अप्रिल महिना अर्को पेजमा ट्रान्सफर गरे, यहाँ पेज नम्बर 1 र 2 मा ट्रान्सफर गरे जस्तै अब क्यापिटल अकाउन्टको ब्यालेन्स त क्रेडिट हो 1 लाख, त्यसलाई चाहिँ अप्रिल महिनाको पेजमा सार्नलाई के गरे, क्रेडिट छ भने घटाउनलाई त डेबिट गर्नु पर्यो नि त। अनि टु ब्यालेन्स क्रेडिट डाउन यहाँ चाहिँ डेबिट गरेर अनि पेज नम्बर अर्को पेजमा चाहिँ क्रेडिट साइडमा ट्रान्सफर गरे। जस्तो कि यहाँ प्लस थियो भने पेज नम्बर 1 बाट पेज नम्बर 2 मा ट्रान्सफर गर्नलाई माइनस गर्नु पर्यो नि। त्यस्तै यहाँ मानौ -500 थियो, यसलाई पेज नम्बर 2 मा ट्रान्सफर गर्नु पर्यो भने के गर्नु पर्यो, यहाँ चाहिँ +500 गर्नु पर्यो अनि पेज नम्बर 2 मा गएर के गर्नु पर्यो, -500 गर्नु पर्यो अनि बल्ल के हो, यो 500 त्यहाँ चाहिँ शिफ्ट भयो। एकछिन ल, पहिला म क्वेशन हेरिहालौँ।
ल अघि कसले मलाई के सोध्न खोजिरहेको थियो भन त, अघि मैले रोकिदिएको थिएँ नि। सर यही क्यापिटल अकाउन्ट सर सर, ब्यालेन्स यदि हामी ल सोध सोध सोध। ल ल भन भन ल, ल एकजना बोलो। सर यो जुन क्यापिटल अकाउन्टमा छ सर, यसमा सर टु ब्यालेन्स सिट र टु ब्यालेन्स बिडीको जर्नल एन्ट्री बनाउनु परेको भने कसरी बनाउने सर? अरे त्यसको जर्नटी हुँदैन, त्यो जर्नटी छैन के। त्यो खास जर्नटी भनेको क्लोजिङ जर्नटी हुन्छ, लास्टमा इयर इनमा हुन्छ हैन। यो जर्नटी गर्नुपर्ने हैन, यो जर्नटी होइन। यो हैन सर, यो ब्यालेन्स सिडिबिडी भनेको यसको जर्नटी हुँदैन के। सर ब्यालेन्स बिडी र ब्यालेन्स सिडी भनेको चाहिँ के हो नि? यो क्यारी डाउन हो। क्यारी डाउन मतलब जस्तो यहाँ मैले पेजमा भनिरहेको थिएँ नि कि पेज 1 बाट 2 मा ट्रान्सफर गर्दाखेरि यस्तो प्लस माइनस गर्छ नि। अनि यो -500 मतलब के गरेको, मैले यहाँबाट अर्कोमा लाँदैछु है, यो पेज नम्बर 1 बाट मैले पेज नम्बर 2 मा लग्दैछु भने हो के। भन्दाखेरि यो क्यापिटल अकाउन्टको यो सिडी भनेको मैले यो महिनाबाट अर्को महिनामा यो 1 लाखलाई लाँदैछु। अन्त क्यारी डाउन मतलब नेक्स्ट मन्थमा लाँदैछु। यो ब्रोड डाउन मतलब प्रिभियस मन्थबाट ल्याएको भने। पुरन भाइ तिम्रो माइक चाहिँ बन्द गरिदिनु न। माइक म्युट गरिदिनु न। सबैजना अलिकता ख्याल के गर्ने भने न, बोलिसकेपछि माइक चाहिँ म्युट गर्ने ल। क्लोजिङ डेबिट ब्यालेन्स, क्लोजिङ क्रेडिट ब्यालेन्स भनेको यही के लास्टमा यो जस्तो यो क्यापिटलको यहाँ यसले यो एउटा क्यापिटलमा एउटा मात्रै पोस्टिङ थियो ल, यहाँ अर्कोमा देखाउँछु ल। क्यासमा जस्तो कि यो क्यास अकाउन्टमा के भएको थियो भने यति भनेको क्रेडिट थियो हैन, यति अमाउन्ट जस्तो 40,000 10,000 5,000 क्रेडिट थियो, अनि 1 लाख डेबिट थियो। 1 लाखबाट यो 55,000 घटायो। मतलब भन्न खोजेको यो महिनाभरिमा 1 लाख डेबिट भयो अनि महिनाभरिमा 55,000 चाहिँ क्रेडिट भयो। अब यसलाई फेरि मैले अघि के भनेको कि हरेक लेजरको हिसाब, हरेक लेजर जुन हुन्छ अलग अलग पेजमा हुन्छ। भन्दाखेरि यो महिनाको 1 लाख रुपियाँ डेबिट भयो अनि 55,000 क्रेडिट भयो भने चाहिँ बाँकी भनेको टोटलमा अब 45,000 डेबिट रह्यो नि त यो महिनामा। त्यसलाई के गर्नु पर्यो, अर्को महिनामा ट्रान्सफर गर्नु पर्यो भने त यो महिनाको डेबिट ट्रान्सफर गर्नलाई जस्तो अघि मैले पेज 1 पेज 2 भनिरहेको थिएँ नि, भनेपछि पेज 1 मा अब मेरो डेबिट 45,000 रह्यो। अब मैले यसलाई पेज 2 मा ट्रान्सफर गर्नलाई मैले के गर्नु पर्यो, यहाँ पेज 1 मा मैले क्रेडिट 45,000 गर्नु पर्यो अनि पेज 2 मा मैले के गर्नु पर्यो, डेबिट 45,000 गर्नु पर्यो। अनि बल्ल के भयो, त्यो पेज 1 बाट 45,000 पेज 2 मा गयो। ओके, त्यस्तै यहाँ के गरे भने यो महिनामा डेबिट 1 लाख थियो अनि टोटल चाहिँ क्रेडिट चाहिँ 45,000 के 55,000 थियो। नेटमा बाँकी कति रह्यो, 45,000 डेबिट रह्यो। तर त्यो अब अर्को पेजमा ल्याउनलाई के गर्नु पर्यो, मैले यहाँ क्रेडिट गर्नु पर्यो। यो मतलब यो मार्च मन्थमा अनि अप्रिल मन्थमा डेबिट गर्नु पर्यो। अनि यही क्लोजिङ ब्यालेन्स भनेको यसैलाई यो 45,000 लाई क्लोजिङ ब्यालेन्स भने हो, टोटल क्लोजिङ ब्यालेन्स। ठीक छ, यो मलाई कसले डेबिट क्रेडिट क्लोजिङ ब्यालेन्स सोधिरहेको थियो, त्यसको बुझ्यो होला। यो क्यारी डाउन ब्रो डाउन अनि यो महिनाभर एक विदिन अ इयर चाहिँ यो मन्थबाट त्यो मन्थमा चाहिँ ट्रान्सफर गर्यो भने त्यसलाई चाहिँ क्यारी डाउन ब्रो डाउन भन्छ। अनि यो वर्षबाट एउटा इयरबाट अर्को इयरमा ट्रान्सफर गर्यो भने त्यसलाई क्रेडिट फरवर्ड र ब्राउड फरवर्ड भन्छ। अब अघि यो मेटेरियलको बारेमा कुरा गरिरहेको थियो। मेटेरियल खास भनेको मेरो बुक हो। मेरो यो बुकको देखाइरहेको तिमीहरूलाई प्रेजेन्ट गरिरहेको होइन। यो बुक चाहिँ अब पहिला फर्स्ट एडिसन र सेकेन्ड एडिसन पब्लिस भएको थियो, बिचमा अलि लामो ग्याप भयो, त्यसपछि पब्लिस गरेको छैन। यो लकडाउन खुल्ने बित्तिकै यो बुक पब्लिस हुन्छ।
यो बुक भनेको अब यो अरू फर्मल बुक जस्तो होइन, अरूमा अब के लेखेको हुन्छ, यो चाहिँ आफू मैले सबै आफै लेखेको पुरै कतैबाट कपी गरेको होइन, त्यही भएर यो नोट जस्तै हो। तिमीहरूलाई अलि बुझ्नलाई सजिलो होस् भनेर सबैले यसमा क्लेरिफाई गर्दा गर्दै एकदम सबैमा क्लेरिफाई गरेको छ। यो बुक सेल्फ स्टडी नोट जस्तै बनाउनलाई खोजेलाई सर यसको सर त्यो रिकर्डिङ सर एभाइलेबल हुन्छ नि क्लासपछि? रेकर्डिङ अभाइलेबल हुन्छ, हो छ, त्यहाँ रेकर्डिङ गरिरहेछ। थ्याङ्क यू सर। ओके सर। 11 को थियो नि त्यस्तै हो। बुझेन अहिले त फेरि भन त। हजुर सर के भनेको बुझेन भन त। क्लास 11 मा थियो नि, क्लास 11 मा छ नि जर्नल इन्ट्रीको, अब त्यस्तै हो। जर्नल इन्ट्री सधैँ हुने हो है, मतलब तिमी जिन्दगीभर खास भन्ने भने अकाउन्टमा यो लेजर, ट्रायल ब्यालेन्स, फाइनल एकाउन्ट त धेरै होइन नि त, मतलब सबैको मेन जडो भनेको त जर्नल त हो नि। जर्नल गर्न आयो भने लेजरमा हाल्नलाई केही छैन, अनि लेजर आएपछि ट्रायल ब्यालेन्समा हो होइन, अनि त्यही जर्नल बुझ्या थियो भने त फाइनल एकाउन्ट पनि गर्न सक्यो। सधैँ पढ्ने जर्नल नै हो, त जर्नल सधैँ एउटै हुने हो, डेबिट क्रेडिट त्यही हो। खालि फरक के भने त्यो एसेट्स लायबिलिटी, एसेट भने हो कि लायबिलिटी भने हो, इन्कम के एक्सपेन्स के भने हो, त्यो छुट्याउनु नै मेन कुरो हो के। जर्नल 11 जस्तै हो, त्यही हो। पुरै 11 को बेसमा हुन्छ होला है सर एकाउन्ट चाहिँ? हुन्छ। सर यो क्लास दिनदिनै हुन्छ अब? ए होइन, यो क्लास चाहिँ मैले एउटा चाहिँ अलिकता मलाई के फिल भएको थियो भने होइन, यो मेनली चाहिँ स्टुडेन्टहरूलाई अब जर्नल इन्ट्रीमै अलिक डिफिकल्टिज भइरहेको हुन्छ। यो डेबिट क्रेडिट यो लेजरमा कसरी पोस्टिङ गर्ने भनेर त्यसैमा कुरा गरौँ भनेर होइन। अब यहाँ त धेरै थरीको जुन टार्गेट गरेको थियो त्यो खास धेरै मिट पनि भएन है। यहाँ अब क्वेसन धेरै टाइपको क्वेसनहरू आयो, हुन त अब एक्जाम चाहिँ नजिकै भएर होला त्यस्तो भएको होइन। अब जस्तो क्वेसन आयो त्यसकै जवाब दिन थालिहाल्यो होइन। तिमीहरूलाई कुनै कन्फ्युजनहरू छ भने भनिदियो भनेर मात्रै हो। यो क्लास चाहिँ यो रेगुलर क्लास चाहिँ होइन, दिनदिनै चाहिँ होइन। त्यही पनि तिमीहरूलाई केही सोध्न मन लाग्यो भने मलाई सोध्न चाहिँ सक्छ है, मलाई मेसेज पठाएर म चाहिँ त्यसको रिप्लाई चाहिँ गर्छु, तर क्लास चाहिँ हुँदैन। आइडी के नि सोध्नलाई? मेरो नम्बर चाहिँ यो 9851017253 हो होइन। यो नम्बरमा भाइबरमा मेसेज पठाऊ, अनि त्यसको चाहिँ म जवाब दिउँला। अनि फेसबुकमा चाहिँ भन्ने भने अब फेसबुकमा हुन त 5000 पुग्न लागिसक्यो होला होइन, फेरि कति एड हुनसक्छ। यो भाइबरमा पठाउँदा हो, फेसबुकमा आइडी चाहिँ यही हो। केही त्यस्तो सोध्न मन लाग्यो भने सोध्न पाइन्छ ल, त्यहाँ पठाऊ, म जवाब दिन्छु। एकछिन ल। हामी अहिले चाहिँ मेन कुरा मैले गर्न खोजेको के थियो भने हाम्रो यहाँ मतलब सबभन्दा पहिला भनेको डेबिट र क्रेडिट भने के हो भनेर मैले त्यो बुझाउन खोजेको थिएँ। डेबिट र क्रेडिट भनेको के भनेको दुईटा सिम्बल हो, त्यो प्लस र माइनसको ठाउँमा युज गरेको हाम्रो दुईटा सिम्बल हो डेबिट र क्रेडिट। तर डेबिट गर्दा सधैँ प्लस र क्रेडिट गर्दा सधैँ माइनस हुन्छ भने जरुरी छैन, त्यो डिपेन्ड गर्छ केसँग डेबिट र क्रेडिट जोडिएर आएको हो। त्यसलाई नै हामीले रुल अफ डेबिट र क्रेडिट भन्यौँ रे। अनि हामी जुन चाहिँ इक्वेसन बेस्डवाला रुल थियो इन्क्रिज एसेट्स डेबिट क्रेडिटवाला, त्यो बेलामा बढी फोकस गर्ने भन्ने कुरा भन्यौँ। क्लासिफिकेसन गर्दाखेरि पर्सनल या नोमिनलमा क्लासिफाई गर्दाखेरि नाम हेरेर सिधै मतलब जस्तो स्यालेरी वर्ड हेर्ने बित्तिकै यो चाहिँ नोमिनल एकाउन्ट हो त्यसरी चाहिँ नभनिहाल्ने, त्यो रियालिटीमा चाहिँ के हो त्यो कुरा विचार गर्ने। त्यसपछि लेजरमा पोस्टिङ गर्दाखेरि के हुन्छ भने हामी मतलब डेबिटको डेबिट क्रेडिटको क्रेडिट छ त्यो क्यारी डाउन ब्रो डाउन, लेजरको चाहिँ जुन ब्यालेन्स निकाल्छ त्यो क्यारी डाउन डेबिट ब्यालेन्सको ठाउँमा क्रेडिटमा किन लेख्या हो, त्यही भनेको के थियो त्यो पेज 1-2 वाला जुन सिकाएको एक्सप्लेन गरिरहेको थिएँ त्यो कुरा चाहिँ बुझ्नुपर्ने। त्यो यो यहाँ हामी चाहिँ यो क्यापिटलको कुन ब्यालेन्स हो भनेर भन्दाखेरि
मतलब यहाँ ब्यालेन्स सिडी भनेको डेबिट साइडमा गरेको छ त्यो क्रेडिट ब्यालेन्स हुन्छ किनकि ट्रान्सफर गर्नलाई के गर्नु उल्टो गर्नु पर्यो मतलब यहाँ क्रेडिटलाई अर्को वर्षको क्रेडिटमा अर्को पेजको क्रेडिटमा सार्नलाई डेबिट गरेर अनि अर्को पेजमा चाहिँ क्रेडिट गरे हो यो कुरा थियो त्यसपछि अर्को हामीलाई बुझ्नुपर्ने भनेको के भने फाइनल अकाउन्ट है मतलब हामी फाइनल अकाउन्ट गर्दाखेरि थोरै ल जस्तो यहाँ ट्रेडिङ एन्ड पिएल अकाउन्ट हुन्थ्यो यहाँ एक्सपेन्सेस छ यहाँ इन्कम छ बैलेंस शीट में लायबिलिटीज एसेट्स यहाँ लायबिलिटीज में लायबिलिटीज कैपिटल एंड लायबिलिटीज दुईटै हुन्थ्यो हाम्रो जुन अकाउंट को क्लासिफिकेसन छ पाँचवटा थियो त्यही एसेट्स लायबिलिटी कैपिटल इन्कम र एक्सपेन्स थियो यहाँ ट्रेडिङ पीएल र बैलेंस शीट को जुन डेबिट क्रेडिट या एसेट्स लायबिलिटी साइड हो यो ठाउँहरुमा कुनै ओभरल्याप छ मतलब भन्न खोजेको जस्तो बैलेंस शीट मा इन्कम एक्सपेन्स लेख्ने बना सर यो रिप्रेजेन्टेटिभ अकाउन्ट भन्नाले सर अलि बुझेन सर रिप्रेजेन्टेटिभ अकाउन्ट भन्नाले जस्तो चालू है टेम मतलब जस्तो तिमीलाई स्यालेरी तिर्नु पर्ने छ हैन तर अब त्यहाँ स्यालेरी पेबल टु तिमी भनेर लेख्दैन नि त अनि आउटस्ट्यान्डिङ स्यालेरी भनिन्छ ओके भन्छ त्यो भयो त्यस्तै बैंकमा बैंकलाई तिर्नु पर्ने पैसालाई बैंक लोन भन्छ नि त भनेपछि त्यो बैंकलाई रिप्रेजेन्ट गरे हो नि त त्यसलाई रिप्रेजेन्टेटिभ अकाउन्ट भन्ने हो ल यहाँ यो पाँचवटा क्लासिफिकेसनमा यो ट्रेडिङ पीएल बैलेंस शीट में चाहिँ कुनै ओभरल्यापिङ छैन एक्सपेन्स एक ठाउँमा मात्रै छ इन्कम एक ठाउँमा मात्रै छ एसेट्स छ भने त्यो बैलेंस शीटमा लानु पर्ने हो लायबिलिटीज क्यापिटल छ भने यहाँ बैलेंस शीटको लायबिलिटी साइडतिर लानु पर्ने हो तर हामी के गरिरहेका हुन्छौँ भने एडजस्टमेन्टहरु जुन मतलब ट्रायल बैलेन्समा केही कुराहरु दिइरहेको हुन्थ्यो अनि त्यसपछि एडजस्टमेन्ट दिइरहेको हुन्थ्यो जस्तो कि यहाँ चाहिँ अब भन्थ्यो हामीलाई कि आउटस्ट्यान्डिङ स्यालेरी छ 5000 छ हामी के पढिरहेको हुन्थ्यो भने दुई ठाउँमा जान्छ भनेर कुनै पनि कुरा एक ठाउँ मात्रै छ त दुई ठाउँमा छैन त एक्सपेन्सेस एक ठाउँ मात्रै छ इन्कम एक ठाउँ मात्रै छ कि एक्सपेन्सेस ट्रेडिङ पीएल मा र बैलेंस शीट मा लेख्ने ठाउँ छ र अब यो आउटस्ट्यान्डिङ स्यालेरी छ आउटस्ट्यान्डिङ स्यालेरी को भयो के भने यसको जर्नटी गर्न बाँकी छ यो जर्नटी गर्दाखेरि हामी आउटस्ट्यान्डिङ स्यालेरी को जर्नटी के गर्छौं एउटा स्यालेरी अकाउन्ट डेबिट हुन्छ अनि आउटस्ट्यान्डिङ स्यालेरी अकाउन्ट क्रेडिट हुन्छ सर यसको जर्नल बुझाइदिनु न आउटस्ट्यान्डिङ स्यालेरी को ए ल यो बुझौँ है त पहिला म यसलाई चाहिँ यो जर्नटी गर्छन् हैन यो जर्नटी एकछिनको लागि मानव आयो अहिले सिकाउँला कसरी गर्ने भनेर भन्दाखेरि यहाँ दुईटा कुरा भयो के एउटा स्यालेरी भयो एउटा आउटस्ट्यान्डिङ स्यालेरी भयो मतलब ट्रायल बैलेन्समा कुनै कुरा आइसकेको छ मतलब त्यसको जर्नल इन्ट्री लेजर भएर आइसकेको हो अनि त्यो आइसकेपछि टु फोल्ड मतलब दुई ठाउँमा त्यसको इम्प्याक्ट भएर आइसकेको हो त्यही भएर त्यो जहाँ जहाँ छ त्यहाँ मात्रै राख्छौं मतलब जस्तो ट्रायल बैलेन्समा स्यालेरी थियो भने कहाँ राख्छौं त्यसलाई पीएल मा राख्छौं ट्रायल बैलेन्समा आउटस्ट्यान्डिङ स्यालेरी थियो भने त्यसलाई कहाँ राख्छौं बैलेन्स शीटमा राख्छौं त्यस्तै यो आउटस्ट्यान्डिङ स्यालेरी एडजस्टमेन्ट भने त्यसको जर्नटी गर्नु पर्यो यहाँ दुईटा कुरा निस्क्यो एउटा स्यालेरी
अब यो स्यालेरीलाई चाहिँ हामीले यहाँ एक्सपेन्समा राख्छौँ अनि त्यो आउटस्ट्यान्डिङ स्यालेरीलाई चाहिँ यहाँ चाहिँ लायबिलिटीमा राख्छौँ। मतलब एउटै कुरा दुई ठाउँमा गएको होइन, यो एडजस्टमेन्टमा थियो भने त्यसको जर्न्टी गरे हो, जर एन्ट्री गरेर दुईटा कुरा निस्किया हो, एउटा एक्सपेन्स निस्किया हो, एउटा लायबिलिटी निस्किया हो, अनि यहाँ एक्सपेन्स चाहिँ ट्रेडिङ पेयरमा राख्या हो, लायबिलिटीलाई चाहिँ ब्यालेन्स सिटमा राख्या हो। मतलब यहाँ जर एन्ट्री गरेर दुईटा कुरा आएर दुईटा राख्या हो, त्यहाँ एउटै कुरालाई दुई ठाउँमा कहिले पनि राख्या छैन। ल अघि अकाउन्टिङ कन्सेप्ट्सहरूको बारेमा पनि कुरा गरिदिनु भनेको थियो। एउटा हाम्रो मतलब जस्तो भनौँ न अकाउन्टिङ गर्दा के रुलहरू भने जस्तै भयो। अब रुलहरूलाई हामी एजम्सन, कन्भेन्सन, प्रिन्सिपल भन्छौँ। मतलब यसरी बुझ्नुपर्छ। जस्तो मानौँ एउटा न्युज आयो कि काठमाडौँबाट एउटा विराटनगर बस गयो अरे, हिँड्यो अरे, ठिक छ। अनि विराटनगर बस पुग्यो कि पुगेन केही पनि बोलेको छैन, कसैलाई थाहा छैन। तिमी न्युज बनाउनु पर्ने हो। यसको बारेमा तिमी के बुझ्छौ? अब तिमी के भन्ने हो? यो बाटोमा एक्सिडेन्ट भयो होला कि विराटनगर पुग्यो होला भन्दाखेरि केही पनि बोलेन भन्दाखेरि हामी के बुझ्छौँ? ए पुग्यो होला, किनभने दुर्घटना भएको भए त न्युजमा आउँथ्यो, मान्छेले खबर गर्थ्यो भन्दाखेरि यहाँ एउटा अन्डरस्ट्यान्डिङ हो नि त, ए यस्तो छ भने हामी यसरी बुझ्ने भनेर। त्यस्तै अकाउन्टिङमा पनि केही कुराहरू बुझ्नुपर्ने हुन्छ आफैले। मतलब अकाउन्टिङ गर्ने बेलामा यसको अर्थ चाहिँ यो, यसको मिनिङ चाहिँ यो, यसको यसरी बुझ्नुपर्छ भन्ने कुरा हुन्छ। त्यसैलाई अकाउन्टिङ कन्सेप्टहरू भने, अकाउन्टिङ प्रिन्सिपलहरू भने हो। अब त्यो एक्रुअल कन्सेप्ट एउटा हुन्छ, मतलब त्यो रुल भयो, एक्रुअल कन्सेप्ट, अकाउन्टिङ प्रिन्सिपल भयो, कन्सेप्ट भयो। यसमा के भने हामी कुनै इन्कम एक्सपेन्सहरू छ भने इन्कम एक्सपेन्सेसहरू पे गरिसकेपछि, मतलब पेड इन क्यास, क्यासमा पे गरिसकेपछि मात्रै अकाउन्टिङ गर्ने होइन। त्यो हामी अकाउन्टिङ गर्ने कहिले भने त्यो इन्कम एक्सपेन्स के को लागि रिसिप्ट या पे गरे हो, त्यो कुनै सर्भिसको लागि होला, कुनै गुड्सको लागि होला। जस्तो रेन्ट हामी किन तिर्छौँ? कसैको घरमा बस्नलाई भन्दाखेरि त्यो घरमा बस्ने सर्भिस, मतलब त्यसको महिनाभरि घरमा बसिसकेपछि त्यसलाई एग्री हुने भन्छ। मतलब त्यसको सर्भिस कन्ज्युम गरिसकेपछि त्यो खर्च हुन्छ, त्यसलाई पे गरेपछि मात्रै खर्च हुँदैन। भनेपछि यो एक्रुअल कन्सेप्टमा के हो भने हामीले कुनै पनि इन्कम एक्सपेन्स देखाउँदाखेरि त्यो इन्कम एक्सपेन्सको रिलेटेड सर्भिस थियो त्यो कन्ज्युम भइसक्ने बेलामा इन्कम एक्सपेन्स देखाउनु पर्छ। त्यो भनेको अकाउन्टिङ कन्सेप्ट हो। भन्दाखेरि कुनै मान्छेले जस्तो कुनै मान्छेलाई जनवरी महिनामा काम गर, जनवरी महिनाको तिम्रो स्यालेरी 5000 छ भन्ने भन्यो। त्यो मान्छे जनवरी महिनामा जब गरिसक्यो, त्यसलाई पैसा तिरेको छैन, तिर्दियो भने स्यालेरी टु क्यास भयो, मतलब स्यालेरी चाहिँ खर्च भयो। ल पुरान एकछिन स्यालेरी एकाउन्ट डेबिट भयो र क्यास क्रेडिट भयो, क्यास पेमेन्ट भयो। तर तिरिसकेका छन् त्यही पनि खर्च देखाउनु पर्यो, तिर्न बाँकी छ नि त, खर्च त्यही पनि हो। स्यालेरी एकाउन्ट डेबिट गर्ने अनि तिर्न बाँकी भनेको कसैलाई पेबल भनेको लायबिलिटी हो, त्यसलाई आउटस्ट्यान्डिङ स्यालेरी भनेर भन्यो। ल पुरान भन त सर। यो के भन्छन् एक्रुअल प्रिपेडमा अलि कन्फ्युजन छ सर। प्रिपेड भनेको यही एक्रुअल कन्सेप्टमै के हो भने अब सर्भिसै त्यसको कन्ज्युम भइसकेका छैन त्योभन्दा अगाडि पे गरिदियो। मतलब खर्च भनेको कुन बेला हुने हो? जब जस्तो स्यालेरी हामी किन तिर्छौँ? उसले हाम्रोमा जब गरिदिनु पर्छ, त्यसले आफ्नो टाइम हामीलाई दिनुपर्छ। या भन्नु सजिलो तरिकाले रेन्टको कुरा गरौँ न, कि रेन्ट हामी किन तिर्छौँ? उसको घरमा महिनाभरि बस्नलाई हो। अब भनेपछि खर्च कहिले देखाउनु पर्छ? जुन महिनाको त्यो टाइम हामी त्यो घरमा बसिसकेपछि। अब बस्नुभन्दा पहिले पैसा तिर्दिया, पहिले तिर्दिया खर्चै भइसकेको छैन, पहिले तिर्दियो भने एडभान्स भयो। खर्च भइसक्यो हो मतलब उसको घरमा बसिसकेको छ अनि तिर्दिया छैन भने त्यो भनेको लायबिलिटी भयो। मतलब मेन फोकस भनेको के भने इन्कम एक्सपेन्स कुन बेला सो गर्ने। इन्कम एक्सपेन्स सो गर्ने टाइम भनेको कुन हो? जतिखेर त्यो रिलेटेड सर्भिस कन्जम्सन हुने हो। अनि कन्जम्सन हुनुभन्दा पहिले, जस्तो घरमा बस्नुभन्दा पहिले घरमा नबसिकनै पैसा तिर्दिया भने एडभान्स भयो।
घरमा बसेर पनि पैसा तिर्दिया छैन भने लायबिलिटी हो। बुझ्छ भन। सर यो जुन एक्रुड हुन्छ सर, यो जुन एक्रुड हुन्छ त्यो इन्कम मात्रै युज गर्न सकिन्छ? एक्रुड हुन्छ इन्कम मात्रै युज गर्ने मतलब सर यो जस्तै हाम्रो त्यो एक्सपेन्स हुन्छ भने प्रिपेडमा हाल्छौँ। यस्तो होइन, त्यसरी नबुझौँ। यो के बुझ्ने भने हामी पे गर्ने कहिले त्यो हामी अकाउन्टिङमा त्यो कुरा गर्ने हुन्छ त पे भयो कि भएन, त्यो त रियल लाइफको ट्रान्जेक्सन हुन्छ होइन। कसरी कतिखेर पे गर्यो, ट्रान्जेक्सन हामीले कतिखेर गर्ने त्यो हाम्रो भन्ने काम होइन नि त। त्यो त बिजनेस ओनर होला, जो मान्छेले पे गर्छ त्यसले पो कहिले पे गर्ने, पैसा के गर्यो भनेर हो। हामी ट्रान्जेक्सन आफैले क्रिएट गर्ने होइन, हामीलाई त दिएको ट्रान्जेक्सनको अकाउन्टिङ गर्ने हो होइन। भन्दाखेरि जस्तो जनवरी महिनाको घर भाडा, हामी जनवरी महिनाको रेन्ट चाहिँ हामी किन पे गर्ने, उसको कसैको घरमा जनवरी महिनामा त्यो बिल्डिङमा हामीले बस्न पाउनु पर्यो। जनवरी महिनामा बिल्डिङमा बसेपछि त्यसको रेन्ट हामीले तिर्नुपर्ने। अब जनवरी महिना आइसकेकै छैन, तर पहिले मतलब डिसेम्बरमै जनवरीको रेन्ट पे गरिदियो भने त्यो चाहिँ के भयो, अब सर्भिस कन्ज्युम भन्दा अगाडि एडभान्स भइगयो। जनवरी बितिसक्यो, अब फेब्रुअरी आइसक्यो, त्यो पनि रेन्ट तिरिसकेका छैन भने त्यो भनेको के भएको, लायबिलिटी आउटस्ट्यान्डिङ। त्यस्तो जहिले पे गर्यो, पेमेन्ट कहिले गर्यो, हामीलाई चाहिँ त्यो कहिले पेमेन्ट गर्ने त्यो चाहिँ हामीले डिसाइड गर्ने कुरा होइन। ओके सर, ओके बुझ। यो चाहिँ एक्रुअल कन्सेप्ट थियो। अरू के भनेको थियो? सर डेप्रिसिएसनको पनि जर्नल एन्ट्री सिकाइदिनु न। डिप्रेसनको जर्नल के वाला भन्नु त? एक्रुअल र ओके डिप्रेसनको जर्नल एन्ट्री ल ठिक छ, म के प्रयास गर्दैछु। एउटा एक्रुअल र आउटस्ट्यान्डिङमा के फरक छ? एक्रुअल र आउटस्ट्यान्डिङमा फरक चाहिँ वर्ड चाहिँ उही हो। एक्रुअल भनेको अब कन्सेप्ट हो होइन। जस्तो एक्रुड स्यालेरी वर्ड युज गर्दैन। एक्रुअल भनेको नर्मली एक्रुड वर्ड भनेको सबैलाई चाहिँ एक्रुड, आउटस्ट्यान्डिङ होइन, यो पेबल या रिसिभेबल, यस्तो ड्यू, यो सबै वर्ड चाहिँ एउटै हो होइन। तर अब स्टिल टु पे पनि एउटै हैन र सर? स्टिल टु पेबल, स्टिल टु पेबल उही हो। स्टिल पेबल पनि त्यही हो है, सबै वर्डहरू एउटै हो। तर अब नाम हुन्छ नि, जस्तो मान्छेको नाम चाहिँ राम, श्याम, मोहन होइन। अब बाहिर नाम राख्दाखेरि ह्यारी भन्ने भन्छ, यहाँ भनेको हरि भन्छ। हो त्यस्तै भने हो क्या, यो कुनसँग कुन वर्ड युज गर्ने के। अब पेबल भने यो पेबल और एक्सक्यूज मी सर, सर पेबल और रिसीवेबल भन्नाले त फरक भएन सर? यस्तो पेबल रिसिभेबल एउटै हो के। मतलब भन्न खोजेको यो एक्रुअल वर्डसँग कनेक्सन एउटै हो होइन। अब पेबल भनेको त्यही कुरा, अर्कालाई पेबल छ भने हाम्रो भ्यूबाट पेबल भयो, अर्काको भ्यूबाट सेम कुरा रिसिभेबल हो नि त। यस सर, यस सर। मतलब इम्प्याक्ट एउटै भन्न पाउनु पर्ने भने रिसिभेबल। तर त्यसैलाई के गर्छौँ भने हामीले अलग अलग ठाउँमा अलग अलग युज गर्छौँ नि त। त्यस्तै एक्रुअल भनेको नर्मली हामीले इन्कम पाउनु पर्ने छ भने, इन्कम रिसिभेबल छ भने त्यसलाई एक्रुड भनेर भन्छौँ, एक्रुअल भनेर, एक्रुड छ भनेर भन्छौँ होइन। अनि एक्सपेन्सेस पेबल छ भने पेबल भनेर भन्छौँ, ड्यू भन्छौँ। यस्तो मतलब एउटै वर्ड हो ल, उही हो मतलब। तर कुन बेला कुन सिचुएसनमा कुन वर्ड युज गर्ने भन्ने कुरा हो। अब डिप्रिसिएसनको मतलब कुनै पनि जर्नल एन्ट्री गर्नलाई चाहिँ हामीले पहिला के हुनुपर्छ भने त्यो इन्कम, एक्सपेन्स, एसेट्स, लायबिलिटी के हो भन्ने नै बुझ्नुपर्छ ल। भन्दाखेरि हामी डिप्रिसिएसन भनेको के हो भने हाम्रो कस्ट अफ एसेट्स। मतलब हामी जुन एसेट्स कुनै
जस्तो मेसिन किनेको थियो एउटा, मेसिनको कस्ट चाहिँ 1 लाख रुपियाँ थियो। अब त्यहाँ कुराहरू अरू पनि हुन्छ यसमा है, तर त्यो मेसिनको कस्टमा के आउँछ, कति अमाउन्टको डिसन कार्ड छ, त्यो सबै डिटेलमा त अहिले भन्दिनँ नि त होइन। म खालि डिप्रिसिएसनको जरेन्टीको सिकाउन लाग्यो खोजे हो। जस्तो एउटा मेसिन 1 लाख रुपियाँमा किनेको थियो, यसको लाइफ चाहिँ 10 इयर्स थियो। सिम्पली यो भनौँ, डिभिजन भनेको के भने हामी कुनै पनि कुरा बिजनेसमा कन्ज्युम हुन्छ, सिद्धिएर जान्छ भने त्यो भनेको खर्च भन्छ त्यसलाई। अब यो मेसिन जस्तो सेलेरी तिर्यो, त्यो सेलेरी सिद्धिएर गयो, त्यो पैसा हाम्रो सिद्धियो, त्यसलाई खर्च भन्यो सिम्पल लङ्ग्वेजमा। अब यो 1 लाखको मेसिन किनेको थियो, यसको 10 वर्ष लाइफ हो भने यो के हुन्छ, 10 वर्षमा यो मेसिन पनि सिद्धिएर जान्छ भन्दाखेरि हामी के गर्छौँ, यो कस्ट अफ मेसिनलाई 10 वर्षसम्म खर्चमा देखाउनु पर्यो, 10 वर्षमा बाँड्नु पर्यो। अनि त्यो बाँड्नेलाई नै के भन्छ, डिप्रिसिएसन खर्च भन्छ। मतलब यो 10 लाखलाई 1 लाखलाई 10 वर्षमा 10,000 खर्च बाँड्यो नि, मेसिन भने खर्च त भयो नि, मेसिन त एसेट्स भन्छ। मेसिनलाई जुन खर्चको रूपमा बाँड्यो त्यसलाई डिप्रिसिएसन भन्छ। भन्दाखेरि हामी डिप्रिसिएसन काट्यो भने के भएको, यो एसेट्सलाई एक्सपेन्समा ट्रान्सफर गरे हो। मतलब किन्ने बेलामा त हामी मेसिनलाई डेबिट गरे आउँछ, मेसिन अकाउन्टलाई, मतलब यो त एसेट्स भयो 1 लाखको। मेसिन टु बैंक गरे आउँछ 1 लाखको। अब यसलाई खर्चमा राख्नु पर्दाखेरि अब मेसिनलाई घटाएर के गर्नु पर्यो, यसलाई एक्सपेन्समा ट्रान्सफर गर्नु पर्यो। अब त्यो एक्सपेन्सको नाम के हो, डिप्रिसिएसन। भन्दाखेरि हामी यो 1 लाखबाट जति डिप्रिसिएसन काट्यौँ, एकछिन पुरानो वेट, अनि यो डिप्रिसिएसनमा चाहिँ डेबिट गरिदिन्छौँ, यो खर्च भयो। अनि मेसिनलाई घटाइदिन्छौँ, किनभने मेसिनबाट अब के गर्ने हो, त्यसमा खर्चमा ट्रान्सफर गर्दै हो नि त। अनि जति डिप्रिसिएसन काट्या हो त्यति चाहिँ एक्सपेन्समा राखिदिन्छौँ। भन्दाखेरि डिप्रिसिएसनमा 10,000 डेबिट भयो अनि मेसिनमा 10,000 क्रेडिट भयो। मतलब यो गर्न खोजेको के हो, हामीले गरेको के हो, यो 1 लाखलाई 10 वर्षसम्म एक्सपेन्सको रूपमा बाँड्या हो है। पहिला त एसेट्स हुन्छ, मेसिनमा डेबिट गरेको थियो, एसेट्स थियो। भन्दाखेरि खर्चमा बाँड्नलाई के गर्नु पर्यो, मेसिन घटाएर त्यसलाई एक्सपेन्समा ट्रान्सफर गर्नु पर्यो। भन्दाखेरि मेसिन अकाउन्टलाई क्रेडिट गर्ने हो, डिप्रिसिएसनलाई डेबिट गर्ने हो। पहिला पुरानो ल भन त के थियो सर? यो जुन मेसिन अकाउन्ट डेबिट टु बैंक अकाउन्ट सर, यो मतलब यो एन्ट्री बुझेन सर म। यो मेसिन किन्ने बेलामा जतिखेर मेसिन हामी पर्चेज गर्छौँ नि, त्यतिखेरको एन्ट्री भनेको। ओके सर, ओके। ल एकछिन है। अब यो जस्तो हामी सेलेरी पे गर्दाखेरि के गर्छौँ, एकैचोटि सेलेरी अकाउन्ट खर्चमा राखिदिन्छौँ अनि क्यासलाई या ब्याङ्कलाई क्रेडिट गरिदिन्छौँ। त्यस्तै यहाँ के गरे हो, मेसिनलाई पहिला एसेट्समा देखाएको हो, अनि त्यसलाई 10 वर्षमा खर्चमा बाँड्दाखेरि त के गर्नु पर्यो, घटाउँदै जानु पर्यो नि त। एसेट्स घटाएर त्यसलाई एक्सपेन्समा हाल्दै गर्नु पर्यो। त्यो एक्सपेन्सलाई डिप्रिसिएसनमा डेबिट गरे हो अनि एसेट्सलाई चाहिँ क्रेडिट गरिदिएको हो। मलाई भन त, यो कसले क्वेसन सोधिरहेको थियो, कुरा बुझेको नै केही हो? मैले सर बुझेन के, त्यो सेकेन्ड एन्ट्री बुझेन, डेप्रिसिएसन अकाउन्ट डेबिट टु मेसिन अकाउन्ट क्रेडिट, त्यो चाहिँ बुझिन के। ल अब फेरि त्यसो भए अर्को तरिकाले बुझाउनु पर्यो। जस्तो अघि हामी इन्सुरेन्सवाला कुरा गरिरहेको थियौँ, यो वर्ष खर्च तिर्दिया हो तर अर्को वर्षको लागि एडभान्स हो भने यो वर्ष चाहिँ प्रिपेड इन्सुरेन्स गर्ने हो। त्यो प्रिपेड इन्सुरेन्स भनेको के भयो, एसेट्स भयो, ठिक। अनि इन्सुरेन्समा खर्च घटाइदिने भनेर भन्यो। अनि नेक्स्ट इयरमा के गर्ने भन्यो, अर्को वर्षमा फेरि खर्चमा ल्याउने, इन्सुरेन्सलाई डेबिट गर्ने अनि प्रिपेड इन्सुरेन्सलाई क्रेडिट गरिदिने। पछि यो बुझ्यो भने त पहिला यो इन्सुरेन्सवाला। हजुर सर, त्यो बुझिछु। हो, यो के गरे हो त, यो इन्ट्री के भयो, यो एसेट्सबाट के गरे हो, यो एसेट्स हो होइन। अनि यो माथि के हो, एक्सपेन्स हो। भन्दाखेरि पहिला अघिल्लो वर्षमा त्यो कुरा चाहिँ एसेट्स थियो, यही एसेट्स थियो नि त। अनि अहिले हामीले के गरे, एसेट्सबाट त्यसलाई खर्चमा ट्रान्सफर गरिदियो। मतलब त्यो एसेट सक्यो अनि त्यो के भयो, एक्सपेन्स भयो। त्यस्तै मेसिन किन्दाखेरि मेसिन के हो, एसेट्स हो, यहाँ डेबिट गरेको छ 1 लाख।
यो एसेट्स हो, ब्यालेन्स सिटको एसेट्समा गएर देखिरहेको हुन्छ। अब डिभिजन काट्ने भनेको के हो, यो एसेट्सलाई घटाएर खर्चमा राख्ने भने हो। त्यो प्रिपेड इन्सुरेन्स जस्तै भन्दाखेरि यो के गर्यो, मेसिनलाई 10,000ले घटायो अनि त्यसलाई घटाएर के गर्यो, एक्सपेन्समा ट्रान्सफर गर्यो। मतलब एसेट्सलाई घटाएर एक्सपेन्समा ट्रान्सफर गर्नु, खर्चमा देखाउनु, सार्नु त्यसलाई। अब ब्यालेन्स सिटमा के हुन्छ, मेसिन 10,000 घट्छ अनि त्यो पिएलमा 10,000 आएर डिसन भनेर देखिन्छ। मतलब हामीले यो डिसन काट्ने भनेको के हो, यो कस्ट एसेट्सलाई त्यसको लाइफभरिमा त्यसलाई 10 वर्षसम्म चाहिँ 10,000 रुपियाँ खर्चमा राख्नु हो। भन्दाखेरि पहिला किन्ने बेलामा त्यसलाई एसेट्समा राखेका थियौँ अनि अहिले के गरे हो, एसेट्स घटाएर डिभिजनमा खर्चमा हालेको हो। अब बुझ्छ, केले पनि बुझेन भन त। बुझे सर। ल अरू भन त, अरू आफ्नो डाउटहरू भन के। एउटा कले सेल्स आर सब्जेक्ट टु 10% VAT and 10% surcharge on sales tax, assuming surcharge levied in VAT। यो हाम्रो यहाँको क्वेसन होइन यो, होइन हाम्रो यस्तो सरचार्ज एन्ड सेल्स ट्याक्स भ्याट यस्तो यस्तो हुँदै हुँदैन है। अजुम सरचार्ज इज लेभिड एन्ड भ्याट, अब यो क्वेसन के सोध्या खास यसमा त केही बुझेन होइन, तर यस्तो हाम्रो हुँदै हुँदैन। यो सेल्स आर सब्जेक्ट टु भ्याट यो त बुझियो, 10% सरचार्ज एन्ड सेल्स ट्याक्स, अजुम सरचार्ज इज लेभिड एन्ड भ्याट, के सोध्या के हो यसमा भाइ भन त, यो कसले हो, के हो यो? ठिक छ ओके। भन अरू आफूलाई के डाउटहरू छ भने सोध। छ कुनै इस्युहरू? अरू के क्वेसन थियो, कसैले के त सोधिरहे जस्तो लागेको थियो। कुनै पनि खालको कन्फ्युजन छ भने तपाईँ सोधिहाल्नुहोस् है, अहिले मौका छ होइन। पछि सानोतिनो कुराहरूले पनि इक्जाममा गर्दाखेरि धेरै धोका दिन्छ। के गर्ने त सर 11-12 को सर 11-12 को नोट कपी चाहिन्छ एकाउन्टको, रिलेटेड हुन्छ के थ्योरीहरु के यस्तो छ हैन। त्यो पुरानो त्यो याद थियो हैन, आफूले पढेको थियो हैन, मेमोराइज गर्न सक्यो भने त्यो कुराहरु त भइहाल्यो हैन, त्यो त हेर्न भयो। तर यो फेरि 11 क्लासकै 12 क्लासकै नोट भन्दा पनि अहिले भर्खरै पढिरह होला नि त तिमी, क्याप 1 मा कतै न कतै पढिरह होला के त्यसकै नोट हेर्नु राम्रो, किनभने 11-12 क्लास भन्दा यहाँ एडभान्स हुन्छ नि त अलिकता। हजुर भन्छ त्यो हेर्दा हुन्छ, के फरक पर्दैन आफूले नोट बनाए। ए तिमी अहिले 12 मा हो? 12 को एग्जाम दिन 12 को एग्जाम दिन यो सीए पढ्ने भनेर मैले घर प्रिपेयर गर्दाखेरि चाहिँ पुरै 11-12 को जस्तो देखे के, त्यही भएर सोध्छु भनेर। त्यसो भए त हेर्दा हुन्छ, केही फरक पर्दैन, उही हो। त्यो भन्दा अलि एडभान्स चाहिँ यता हुन्छ हैन बढी, र त्यो पनि काम लाग्ने हो, हेर्न मिल्छ। कुन कलेज राम्रो होला नि सीए को लागि? ए कुन कलेज राम्रो?
अच्छा अब त्यो तिमीले अलिकता चाहिँ सबै ठाउँमा कुरा बुझ्नुपर्छ होइन। अब हाम्रो एउटा यही हजुर हाम्रो किसन भाइहरूले चलाइरहेको भनेको एउटा मतलब भाइ पनि हेर्ने हो, एउटा चैतन्य इन्स्टिट्युट अफ म्यानेजमेन्ट भन्ने छ होइन। त्यो पनि राम्रो हो। अब यस्तो हो, पहिलादेखि चाहिँ धेरै पुरानो त होइन हुन्छ, त्यही पनि धेरै पुरानो यो पनि भइसक्यो, 6-7 वर्ष भइसक्यो, राम्रो केयर गर्छ। अब मान्छेले खास हेर्ने भनेको के गरिरहेको हुन्छ भने मेरिट होल्डर टप गरेको कुन ठाउँबाट पढेर हो भनेर हो, त त्यो टप मात्रै हेर्ने होइन नि त होइन। टप भनेको त आफ्नो पनि इफोर्टले हजुर गर्दा हो, कुन कलेजले राम्रो केयर गर्छ, कसरी पढाउँछ, त्यो कुराहरू विचार पुर्याउनु पर्ने हो। भनेपछि हेर न। हजुर सर क्याप एउटै कलेजमा भएको पढ्ने कि जस्तै मेरो घर म बस्ने ठाउँमा क्याप 1 र क्याप 2 छ, क्याप 3 चाहिँ छैन। अनि क्याप 3 लाई पनि काठमाडौँ नै आउनु पर्छ कि एकै ठाउँमा पढ्ने क्याप 1 क्याप 2 क्याप 3 सर? त्यो जरुरी छैन। त्यो क्याप 1 क्याप 2 क्याप 3 एकै ठाउँमा भएको छ भने त्यो जरुरी छैन होइन। अहिले तिमी क्याप 1 पढ्ने हजुर तिमी बाहिर हो अहिले? हजुर इक्जाम दिन छ। त्यो क्याप 1 क्याप 2 क्याप 3 एकै ठाउँ भएकोमा पढ्नुपर्ने जरुरी छैन। क्याप 1 छुट्टै क्याप 2 अन्तै, फाइनलमा त इन्स्टिट्युटमा त्यस्तो पढ्ने नै हुँदैन खास। अब अहिले चाहिँ इन्स्टिट्युटहरूले चाहिँ क्याप 3 पनि पढाउँछन् भन्ने गरे आएको छ। अब क्याप 3 त कहिले पनि कसैले पनि त्यसरी पढाएन होइन, टोटल्ली पढ्न पनि पर्दैन त्यो पनि त्यसरी एउटा कुनै सब्जेक्ट लिएर। जस्तै तपाईँकोमा कस्ट र एकाउन्ट पढ्न क्याप आउँछ, 3 इन्स्टिट्युटमा हुँदैन। त्यही त त्यो भनाइ मात्र हो। कुनै पनि इन्स्टिट्युटमा क्याप 3 चाहिँ टोटल्ली पढाइ हुँदै पनि हुँदैन। आफै पनि हामी क्याप 3 मा पढ्दाखेरि पढ्ने समय नै हुँदैन त्यसरी क्याप 2 मा पढाए जसरी। त्यसले गर्दाखेरि आफूलाई जता राम्रो लाग्छ त्यतै पढ्ने, जता सोध्न त्यही हो। अब पढ्दा चाहिँ अब त्यही त हुन्छ नि। अब अन्तिममा गएर पढ्ने आफैले हो। जुन इन्स्टिट्युट भने पनि जहाँ गए पनि फेल त हुनेकै छन्, पास हुने मान्छे पास भएकै छन्। त्यो त हो हुन चाहिँ त्यही पनि कतिले इन्डिया राम्रो छ नेपालमा राम्रो छैन भनेर इन्डियातिर जाने सोच्छन्। कता राम्रो होला? नेपालमै होला होइन सर? त्यो यस्तो हो, तिमी कहाँ काम गर्ने? तिमी पास भइसकेपछि नेपालमै बसेर काम गर्ने हो भने होइन, त्यसमा 1000% कन्फर्म हो कि त्यो नेपालको राम्रो हो होइन। अनि तिमी म इन्डिया बसेर काम गर्छु भन्यो भने इन्डियाको राम्रो हो। किनभने तिमी यो भनौँ न जस्तो डक्टरको हुन्छ नि, मानौँ यो कसको साउन्ड आइरह्यो एकछिन ल साउन्ड मिट गर तपाईँले। जस्तो कि मानौँ इन्डियामा तिमी डक्टर पढ्न गयो, सपोज इन्डियामा मान्छेहरूलाई भएको रोगहरू छुट्टै हो, नेपालमा भएको मान्छेहरूको रोगहरू छुट्टै हो। अनि तिमी इन्डियामा डक्टर पढेर आएर नेपालको मान्छेहरूलाई ट्रिटमेन्ट राम्रो गर्नै पाउँदैन, किनभने तिमी अर्कै रोगमा पढेर आएको छ, यहाँ मान्छेलाई अर्कै रोग लागिरहेको छ भने त सक्दैन नि त होइन। त्यस्तै यो इन्डियामा हुने ट्याक्सहरू भयो, लहरू भयो, अकाउन्टिङको जुन सिस्टम हुन्छ नि, त्यो इन्डियाको सिस्टम आफ्नै हुन्छ। अनि नेपालमा नेपालको सिस्टम आफ्नै हुन्छ। अनि तिमी इन्डियामा पढेर नेपालमा काम गर्दा त्यहाँ अर्कै कुरा पढाइ हुन्छ, यहाँ अर्कै सिस्टम हुन्छ, अनि तिमीलाई गाह्रो हुन्छ है। भन्दाखेरि सिधा सिधा कुरा के भने सर तपाईँको काठमाडौँमा हो? काठमाडौँमा हो? म मेनली चाहिँ जनकपुरबाट हो, धेरै पहिलादेखि काठमाडौँ हो। अनि त्यही भएर चाहिँ मेन चाहिँ सबभन्दा त्यही हो कि ल एकैछिन ल थोरै 1 मिनेटमा मिलाइदिइहालौँ बोलाउँ। ओके सर ल एकैछिन ल, म पहिला क्वेसनको आन्सर सिध्याएर अनि तिम्रोमा आयो फेरि। ओके सर। अनि त्यही भएर तिमी चाहिँ आफ्नो काम चाहिँ कहाँ हो, मतलब कुन ठाउँमा काम गर्ने हो त्यसको हिसाबले पढ्नुपर्छ। इन्डियामै बस्न खोज्ने हो भने इन्डियाको पढ्नु पर्यो, नेपालमा पछि काम गरे नेपालको पढ्नु पर्यो। ल कुरा चाहिँ मेन चाहिँ यो हो, बुझ्यौ? बुझेँ सर, थ्याङ्क यू सर। ल अनि के अरे पुरन तिमीले के थियो भन। हजुर सर त्यो त्यही अलि इक्जामको बारेमा अलिक सोध्नु थियो। अनि त्यो आर्टिकलसिपको कति रहेछ सर एमाउन्ट आजभोलिको?
यस्तो छ यो खास के हो भने आर्टिकलसिप भनेको होइन हामी के गरे भने सिक्न गएको हो है। ल यहाँ कसले रेज गरेछ एकैछिन ल, यसको सिध्याएपछि अर्को बोल्ने ल, अरूले भन्दा हुन्छ है, क्वेसन गर्दा हुन्छ। यो आर्टिकलसिपमा पैसा कति आउँछ भन्ने कुरा इम्पोर्टेन्ट होइन कि, यो हामी खास आर्टिकलसिपमा सिक्न गएको हो होइन। यो भनेको लर्निङ पार्टै हो के, त्यो सिकाउँछ प्रिन्सिपलले। त्यो आर्टिकलसिप खास भनेको त्यो भनेको त गाडी भाडा गाडी खर्च चाहिँ दिन खोज्या हो के, त्यसलाई स्टाइपेन्ड भन्ने हो के। र अब पछि मान्छेहरूले अननेसेसरी चाहिँ त्यसमा यो यति थोरै पैसा भयो, यो त्यो भयो, यो लेबर शोषण भयो, श्रम शोषण भयो, दुनियाँ जान इस्युहरू उठाइरहेको हुन्छ। त्यो भनेको जब गर्न गएको होइन नि, त्यो त सिक्न गएको हो। त्यो त्यसमा कति पैसा आउँछ त्यसलाई हेर्ने होइन के, जे आउँछ त्यही पनि यहाँ मेरो विचारमा अहिले सायद 3000 4000 5000 चाहिँ यस्तो महिनाको चाहिँ त्यति चाहिँ दिन्छ। तर त्यो पैसालाई नहेर्ने। क्याप्चरीमा त सर टाइमै मिल्दैन होला सर पढ्ने चाहिँ। होइन, पाउँछ छुट्टी दिन्छ, पाउँछ। 3 वर्षको हुन्छ अनि बिचमा पढ्ने टाइम पाउँछ। ल अरू कसले हात उठाएको थियो, रेज ह्यान्ड गरेको थियो, बोल्दा हुन्छ, भन सर। सर म चाहिँ त्यो साइन्सबाट अहिले क्याप 1 डिसेम्बरमा पढिरहेको छु सर। अनि त्यो प्र्याक्टिकलहरू यो जर्नल लेजर चाहिँ बुझेको छु, अलिकति यो थ्योरीमा चाहिँ अलिक कस्तो पढ्न झ्याउ लाग्ने, अलिक नबुझे जस्तो भएको छ। त्यो चाहिँ के गर्ने त्यसको लागि? यस्तो जहाँ पढिरहेको छौँ नि, आफै पढिरहेको कि कतै इन्स्टिट्युट जोइन गरेको? इन्स्टिट्युट जोइन गरेको छु सर। पुरन बन्द गर तिम्रो माइक। त्यो पुरन ओके आफ्नो जुन टिचर हुनुहुन्छ नि, सर हुनुहुन्छ नि, त्यो उहाँलाई अलिक हेल्प माग्ने के। अब त्यो के गर्नुपर्छ भने जस्तो तिमी भनौँ न कुनै पनि कुरा जस्तो डिप्रिसिएसनको थ्योरी बुझ्न गाह्रो भएछ होइन। जस्तो मैले अघि के कुरा गरेँ, डिप्रिसिएसन भनेको के हो भने थोरै यसो मैले एक्सप्लेन गरेँ नि त। त्यो डिप्रिसिएसन भनेको मेसिनलाई चाहिँ 10 वर्षमा सिद्धिन्छ। मैले हुन त त्यो डिप्रिसिएसनको जर्निटी गर्नको भ्यूबाट मात्रै भने हो, तर त्यो कन्सेप्ट थोरै अलिकता मतलब भनिदियो कि डिप्रिसिएसन भने यस्तो हो भने यो कस्ट अफ एसेट्सलाई चाहिँ लाइफमा बाँड्न खोज्या, किनभने त्यो पनि 10 वर्षमा सिद्धिन्छ, यस्तो भन्यो भने अलिकता तिमी त्यसपछि थ्योरी पढ्यो भने के हुन्छ, अलि माइन्डले बढी क्लिक गर्छ भन्दाखेरि आफ्नो टिचरलाई चाहिँ अलिकति त्यसमा हेल्प माग्ने भन्ने। सर यस्तो मलाई यो प्रब्लम हुन्छ टिचरलाई के, मतलब टिचर भनेको यो तिमी पैसा तिरेर तिमी आफ्नो प्रिपरेसनको लागि हेल्प लिनको लागि पढिरहेको हो होइन। त्यहाँ चाहिँ डराउनु हुँदैन, कुनै कुरा सोध्नलाई तिमीलाई जे समस्या परेको हुन्छ विथ रेस्पेक्ट सरहरूलाई चाहिँ सोध्ने हो होइन। अनि त्यो सोध्यो भने मात्रै अलिकता तिमी थ्योरीमा अलि राम्रो गर्न सक्छ। तिम्रो के भयो भने टिचरसँग हेल्प लिँदाखेरि सरहरूले प्र्याक्टिकल न्युमेरिकलहरू गराउनुहुन्छ होला, अनि थ्योरीको पढाउनु नै हुन्न होला, त्यो प्रायः जसो पढाउँदैन। अनि त्यही भएर तिमीलाई थ्योरीमा त्यो गाह्रो भइरहेको होला भने चाहिँ तिमी टिचर्सलाई भनेर अलिअलि सर मलाई यस्तो गाह्रो भयो, अलिअलि एक्सप्लेन गरिदिनु। अब सब आफूले पढ्यो, जुन बुझिहाल्यो त्यो सकिएको, जुन थ्योरी चाहिँ बुझेन त्यो चाहिँ टिचरलाई चाहिँ यसो चाहिँ हेल्प माग्ने। ठिक छ, थ्याङ्क यू सो मच सर। मतलब सोध्ने ल, अलिअलि यसो थोरै 2-4वटा वर्डहरू भनिदियो, आफूले पढ्दाखेरि बुझिरहेको छैन भने सरले अलिकता थोरै भनिदियो भने जस्तो आफ्नै वर्डबाट भनिदिनु भने बुझ्न सजिलो हुन्छ। ओके सर। ल अरू कसले हात उठाएको थियो? एउटा चाहिँ इन्कम। ल इन्कम इज मेजर्ड अन द बेसिस अफ अकाउन्टिङ पिरियड कन्सेप्ट, म्याचिङ कन्सेप्ट, कन्सिस्टेन्सी कन्सेप्ट, कस्ट कन्सेप्ट। बुकमा अकाउन्टिङ छ सो। अनि मैले यसको कुरा बुझिनँ। प्रतिज्ञा तिमी भन त, यो के भन्नु खोज्या सोध्या के हो? सर यो एमसीक्यू बुकमा क्वेशन छ कि एबीसीडी यस्तो भनेर अप्सन ओके अकाउन्टिङ पिरियड कन्सेप्ट, म्याचिङ कन्सेप्ट, कन्सिस्टेन्सी कन्सेप्ट, कस्ट कन्सेप्ट। इन्कम इज मेजर गर्ने भनेको यो कस्ट कन्सेप्टमा हो। ल मेजर मतलब इन्कम इज मेजर मतलब अमाउन्ट कति भनेर। ल एकछिनले
यो कन्सेप्ट त अकाउन्ट इन्कमलाई सबै कन्सेप्टले छुन्छ, अकाउन्टिङ पिरियड कन्सेप्टले पनि छुन्छ, म्याचिङले पनि छुन्छ, कन्सिस्टेन्सीले पनि छुन्छ। तर यो मेजर भनेको के भन्दा कति इन्कम हुने भनेर के, इन्कम कति हुने भनेर। मेजर मतलब अमाउन्ट निकाल्ने के, इन्कमको अमाउन्ट। अनि इन्कमको अमाउन्ट भनेको त अब हाम्रो खर्च कति लागेको थियो हैन, जस्तो कसरी एक्जाम्पल निकाल्यो भने अब छुनलाई त हुन त यो सबै कन्सेप्ट छुने, अकाउन्टिङ पिरियड कन्सेप्ट नै छुने हो, म्याचिङ कन्सेप्ट पनि छ, कन्सिस्टेन्सीले त खासै फरक पार्दैन, कस्ट कन्सेप्टले पनि छुन्छ। त्यसमा बेस्ट अभाइलेबल कस्ट कन्सेप्ट नै हुनुपर्छ। मेजर्ड तिमीलाई कुन अप्सन दिएको थियो भन त? सर एन्सरमा त ए देख एकाउन्टिङ। मेजर्ड यो अलिक कन्फ्युजनै छ है। तिमी मेरो विचारमा म्याचिङ लेख्दा पनि मिल्छ हैन, अकाउन्टिङ पिरियड कन्सेप्ट लेख्दा पनि मिल्छ, कस्ट कन्सेप्ट लेख्दा पनि मिल्छ, कन्सिस्टेन्सी चाहिँ होइन। यो तीनटै अकाउन्टिङ पिरियड कन्सेप्ट पनि लाग्छ हैन, म्याचिङ पनि लाग्छ, कस्ट कन्सेप्ट पनि लाग्छ। अब यो अब त्यहाँ भएको जे दिया हुन्छ नि त्यो मानिहाल्ने ल। अब यो म्याचिङ कन्सेप्टको के कन्सेप्ट थियो भने हामी इन्कम कति देखाउने त, म्याचिङ इन्कम एक्सपेन्समा त म्याचिङ पनि त लाग्छ नि काम हैन। अनि कस्ट कन्सेप्ट पनि हुन्छ, अकाउन्टिङ पिरियड पनि हुन्छ, तीनटै हुन्छ। त्यहाँ टिपिकल क्वेसन त्यो आन्सर जुन गरे हुन्छ नि त्यही अजुम गरिहाल्ने है। ओके सर। हेलो सर, नमस्ते। नमस्ते, भन भन। त्यो अघि मैले एउटा सोधेको थिएँ नि सर, त्यो सर्चेस अन सेल्स भन्ने, त्यहाँ चाहिँ के थियो भन्दाखेरि त्यो सब्सिडी बुकको हो, अनि त्यहाँ माथि सेल्स भ्यालु दिएको थियो, अनि मुनि त्यो यसरी एडजस्ट गर भनेर दिएको हो कि त्यो। अनि त्यो सर्चेस अन सेल्स भन्ने चाहिँ के भन्नु बुझाएको रहेछ भन्ने कुरो नबुझाएको छ मैले। सब्जेक्ट अन सेल्स भनेको मतलब जस्तो 1 लाख रुपियाँको सेल्स गर्यो भने जस्तो सब्जेक्ट टु सरचार्ज या सब्जेक्ट टु भ्याट भन्नु भनेको अर्थ के भने 1 लाख मैले बेचिरहेको भने यसमा म त्यो 13% एड गर्छु है। मतलब मैले सिधै 1 लाख सेल्स गर्ने भने 1 लाखमा सेल्स गर्छु भन्नु भनेको मैले तिमीबाट सिधै 1 लाख रुपियाँ लिन्छु भने हो हैन। अनि मैले 1 लाख सेल्स सब्जेक्ट टु भ्याट भने सब्जेक्ट टु भ्याट 13% भन्यो भने यसको अर्थ के हो भने मैले यसपछि एड गर्छु यसमा भन्न खोजेको के। मतलब 1 लाख सिधै भने मैले जस्तो तिमी गाडीको सोरुममा गयो भने या टिभीको सोरुममा गयो भने 1 लाख दाम लेखिया हुन्छ हैन। यसको अर्थ के हो, त्यो भित्रै भ्याट चाहिँ त्यो भित्रै हो, 1 लाख भित्रै हो भनेपछि तिमीले 1 लाख रुपियाँ तिर्ने हो, अरू केही तिर्न परेन। तर 1 लाख सब्जेक्ट टु भ्याट भन्दै यसको अर्थ के हो भने यो भित्र भ्याट इन्क्लुड छैन। जस्तो रेस्टुरेन्टहरूको मेनुहरूमा के हुन्छ सब्जेक्ट टु भ्याट तल लेखिया हुन्छ, सर्भिस चार्ज लेखिया हुन्छ हैन। यसको अर्थ के हो भने यसमा त्यो 13% 10% जे छ त्यो एड गर्ने हो, त्यसले भन्न खोजेको के। अनि त्यति पैसा तिमीले तिर्नु पर्ने हो। कुरा बुझ्यो कि नै भन? सर सर्चेस भनेको के हो? सर सरचार्ज के भने सरचार्ज भने कि के? सर सरचार्ज हो सर हो। सरचार्ज भनेको खास भनेको मतलब चार्ज भएको यस सरचार्ज मतलब अझै एउटा एडिसन भनेको सरचार्ज भनेको एडिसनल। जस्तो भ्याट 13% भन्यो भने नि यो पनि सरचार्ज भयो, एउटा एडिसन भयो भन्नु खोजेको। डिस्काउन्ट भन्न चाहिँ खोजेको हैन, अझै थप्ने पर्ने। अझै थप्नु पर्ने, डिस्काउन्टको उल्टो भने जस्तै भयो के। ठीक छ भाइ, बुझ्यो? भन्दा यो सब्जेक्ट भनेको अर्थ के भने जहिले पनि यो कुरा जोड घटाउ गर्न बाँकी छ। जस्तो सब्जेक्ट टु 13% भ्याट भन्न नि सक्छ, सब्जेक्ट टु डिस्काउन्ट 13% भन्थ्यो भने यसको अर्थ के हो मतलब 1 लाखमा अब म तिमीलाई 13% घटाएर दिन्छु भन्न खोजेको। मतलब यो सब्जेक्ट मतलब यो जोड घटाउ गर्छु है भन्ने भन्न खोजेको। ठीक छ, कुरा बुझ्यौ?
अरू केही छ कसैलाई केही भन सोध। सर भन भन। सर यो सिए को एक्जाममा चाहिँ बिदा नभइकन अनि त्यसपछि दुईटा एक्जाम एकैचोटि त्यस्तो हुने रहेछ होइन? दुईटा एक्जाम एकैचोटि हुने मतलब 2 दिन लगातार हुने भनेको त्यस्तो? हजुर, जस्तै अब क्याप 1 मा चाहिँ त्यो ल र इकोनोमिक्सको चाहिँ एकै दिन हुने जस्तो। हो। अनि त्यसपछि अनि यहाँ सिए एस्पिरेन्ट्स दाइहरूले चाहिँ हजुर 15 वर्ष भन्दा बढी एक्सपिरियन्स भएको टिचर भन्नुभएको छ, सबै हजुरले बुझ्नु भएको छ, धेरैलाई पढाउनु पनि भयो। ठ्याक्कै अब मैले भर्खरै सिए सुरु गरिराख्दा चाहिँ अब मलाई त इकोनोमिक्स पनि धेरै नै लागेको छ, ल पनि धेरै नै लागेको छ। अब बिदा नभइकन दुईटा सब्जेक्ट एकै दिन त्यो फुल प्रिपेयर भएर अहिलेदेखि स्टार्ट चाहिँ कसरी गर्ने होला, कसरी त्यो इफेक्टिभली एक्जाम अगाडि चाहिँ कन्फिडेन्ट हुने तरिका पढ्ने होला सर? यस्तो छ है, यो पढाइको म्याटरमा छ नि, कसरी पढ्ने कसरी प्रिपरेसन गर्ने, यो सबभन्दा ठुलो क्वेसनै सधैँ यही हुन्छ होइन। तर यो गर्नलाई के गर्ने भने तिमी पढ्दाखेरि अलि फुल कन्फिडेन्ट हुनलाई के गर्ने नि, कुनै पनि सब्जेक्ट म्याटर हुन्छ नि त्यसको त्यो भन्न खोजेको के हो त्यसको कन्सेप्चुअल तरिकाले पढ्यो भने त्यो सधैँ थाहा हुन्छ। सबै कुरा कण्ठ पार्यो भने कण्ठ पारेको कुरा चाहिँ जसले नि बिर्सिने हो। खालि कण्ठ पारेर मात्रै हुँदैन, मतलब केही कुरालाई के हुन्छ लजिकल पढ्नु पर्यो। जस्तो कुनै कुरा तिमीले बुझिसकेका छौ भने त्यो सधैँ सम्झिन्छ नि त, थाहा हुन्छ नि त। भन्दाखेरि यो स्टडी गर्दाखेरि इकोनोमिक्सको होस् लको होस् केही कुराहरू चाहिँ लजिक लाएर पढ्ने हो। अनि लजिक लाएर कन्सेप्चुअली पढ्ने हो भने त्यो कुरा अलि लामो समयसम्म बुझिराखेको हुन्छ। अनि कण्ठ पार्ने कुरा चाहिँ आज हुने फेरि केही दिनपछि बिर्सिने हुन्छ। भन्दाखेरि लजिकल स्टडी गर, मतलब त्यो सब्जेक्ट म्याटरलाई बुझेर अलिकता स्टडी गर। त्यसरी गऱ्यो भने अलि लामो समयसम्म त्यो गिराख्ने हो। अनि त्यसरी अलि सजिलो हुन्छ। कण्ठ मात्रै पार्ने काम चाहिँ नगर। अनि सधैँ रिभिजन पनि गर्ने, मतलब जस्तो खालि अगाडि बढ्यो पछाडिको बिर्सियो त्यस्तो चाहिँ नगर्ने। सधैँ अजुम गर न कि मैले आजसम्म जति पढाएको छु मेरो जाँच चाहिँ आज हो भने त्यस्तै हिसाबले जति समय स्टडी गर्दै गयो त्यसलाई रिभिजन गर्दै क्यारी फरवर्ड गर्दै जाने हो। त्यो 1 दिन 2 दिन जाँचको बिचमा ग्याप भएर खासै त्यो फरक पर्ने होइन के। त्यो हामीले जुन चाहिँ युज टु हो पहिलादेखि गर्दै आएको यस्तो बिचमा चाहिँ ग्याप हुँदै एक्जाम दिएको थियो त्यो सजिलो लाग्थ्यो। त्यस्तो यो पनि राम्रै लाग्छ। जस्तो मैले आफ्नो एक्सपिरियन्समा हेर्दाखेरि यो 1 दिन 2 दिन ग्याप भन्दा बरु ग्याप नभएकै ठिक होला जस्तो नि लाग्छ कहिलेकाहीँ। अलि रिभिजन चाहिँ गर्नु पर्यो। अनि कन्सेप्चुअल स्टडी चाहिँ अलिक बढी गर्ने। एकदम यही यस्तै गरेर हुन्छ यो पढाइ भनेको। पढ्ने बानी पढ्ने कुरा भनेको त सबैमा अलिकता फरक हुन्छ नि त, नेचर पर्सन टु पर्सन डिपेन्ड गर्छ। त्यही हो, अलिकता कन्सेप्चुअल स्टडी गर्ने अनि सधैँ रिभिजन गर्ने। ओके सर। यो अलिक तिम्रो यो क्वेसन अलिक गाह्रो क्वेसन हो कि, यो सजिलो कुरा चाहिँ होइन कि। अलि आउट अफ टपिक पनि सोधिहाल्यो मैले। यो होइन, केही छैन। तिमी जे पनि सोध्न पाउँछौ। सर कसैले सिए 10-12 वर्षमा पनि कटाहान दुई भन्नाले सिए कसरी पढ्दा अलिक सजिलो होला के। कसैले 12 वर्षमा कटाए, कसैले 20 वर्षमा कटाउँछन्, कसैले कटाउन सुसाइड गर्छन्। त्यो पढ्दाखेरि कसरी पढ्ने होला के। कसैले त्यहाँ पढेपछि डिप्रेसन के त सुसाइड गर्छु नपढ भन्छन्, पछि दिमागै पागल हुन्छ भन्छन् के। कसरी पढ्दा अलि राम्रो होला। कसैले फेरि कटाउने भन्नु। यो सुसाइडको भन्ने कुरा त त्योभन्दा नराम्रो त केही हुँदैन होइन। हामी कसरी बाँच्नु पर्छ भने 10-12 जनालाई मार्ने हो, मर्ने किन भन्ने हिसाबले बस्नुपर्छ के। म के भन्छु भने मर्नुभन्दा कायरता त अरू त के काम हुन सक्छ र होइन। त्यसरी सोच राख्नु भनेको एकदम
मरि नै सकेपछि त सकिगयो नि सबै कुरा होइन। मर्ने नभएर मार्ने भन्ने हिसाबले बस्नुपर्छ। त्यही भएर त्यो सोसाइटीको भने त मान्छे लाइफमा ह्याप्पी हुनुपर्छ। ल सिए बनिएन के फरक पर्यो त? बनेन भने प्रयास गर्यो, आफ्नो जेन्युन प्रयास गर्यो, बन्नु नै पर्छ भने बनिसकिने मतलब बनेन भने मान्छेको लाइफै छैन। सबै के सिए भएरै बाँचे हो र? सबै सिए भएरै बसे हो? सिए नभएको मान्छेहरू पढ्दै नपढेको केही पढ्न लेख्न नजान्ने मान्छेहरू धेरै ठुलो भएको छ। आफूमा ह्याप्पी हुनुपर्छ, खुसी हुनुपर्छ होइन। ट्राई गर्ने हो। पागल किन हुने हो? के हुन्छ र? म आफैलाई सम्झिन्छु होइन। अब अहिले अब सिए पास भइहाल्यो, यो सबै कुरा सकिसक्यो। तर मैले यसो बुझ्दाखेरि मान्छे ह्याप्पी भनेको पढे लेखेर धेरै पैसा कमाएर हुने भने म त सुरुमै आफ्नो स्कुल पढ्ने बेलामै मेरो त्यस्तो सोच थिएन कि म धेरै कमाउँला, धेरै पैसा यो गरौँला, त्यस्तो म सोच्दैन थिएँ। म त जस्तो सुकै सानोतिनो मान्छे भए नि म ह्याप्पी हुन्छु भने हिसाबले नै हो। अहिले जस्तो पहिला सम्झिन्छु कलेज स्कुल पढ्ने बेलामा घरबाट 5 रुपियाँ दिनुहुन्थ्यो, त्यही पनि मजाले खान पुगेकै थियो। चिया पनि खान मिल्थ्यो, दुध पनि खान मिल्थ्यो, अझै त्यसबाट सेयर गरेर साथीलाई पनि खुवाउन मिल्थ्यो। अहिले बढी पैसा कमायो। अब पहिला चिया पसलमा सानो त्यो रोडको चिया पसलमा पनि चिया खान मिल्थ्यो, अहिले खान मिल्दैन। किनकि त्यो पैसा भनेको त जति भयो नि त्यो पुग्दैन के, त्यसरी होइन। त्यो म सिए भएन भने के हुन्छ, सिए नभएर नि मान्छेहरू धेरै खुसी भएको हुन्छ त, धेरै कमाइरहेको पनि हुन्छ। त्यो ठिक छ, एउटा प्रेस्टिजियस कुरा हो, आफू लाग्ने हो, गर्ने हो, भयो ठिक छ। नभए चाहिँ लाइफै सकिने त होइन नि, धेरैवटा अप्सन छ त। त्यसरी यो म भएन भने के होला, मेरो संसारै सकिने हो, त्यसरी गरेर त कुनै काम गर्नु हुँदैन। होइन, म जसरी पनि बन्नु छ प्रयास गर्ने हो, एकदम जेन्युनली लाग्ने हो। तर त्यो भएन भने मेरो जिन्दगी सक्यो भने त्यसरी चाहिँ कहिले पनि सोच्नु हुन्न। अब कसरी पढ्दाखेरि हजुरले कसरी पढ्नु भयो यसो भन्नु न हामीलाई पनि, हामीले पनि त्यही बाटो अपनाउँछ। अब पढ्नलाई के गर्ने भने सधैँ पढाइलाई चाहिँ मैले कसरी सोचेँ भने जस्तो मैले पढ्यो भने के हुन्छ, पढेन भने के हुन्छ, आफूलाई क्वेसन गर्ने कि अलवेज म पढेँ भने पास हुन्छु, पास भयो भने म यस्तो काम गरौँला, यस्तो कमाउँला, यो होला त्यो होला, पढेन भने म फेल हुन्छु। मतलब सधैँ अलवेज तिमी आफैलाई क्वेसन सोध्ने हो कि, मतलब सेल्फ मोटिभेट हुनलाई के आफैलाई क्वेसन सोध्ने हो कि म पढेँ भने म पास हुन्छु, पास भयो भने यस्तो हुन्छ उस्तो हुन्छ, म फेल भयो भने यस्तो हुन्छ उस्तो हुन्छ भने सोचेर पढ्ने हो। अनि त्यसपछि अर्को मेन सवाल के आइरहन्छ भने म कति पढेँ भने म पास हुन्छ, कति घन्टा पढ्नुपर्छ, कति टाइम मैले स्टडीमा दिनुपर्छ, यस्तो कुराहरू। यो कसैको नोकरी कसैको जागिर गरे त होइन, आफ्नै काम हो भन्दाखेरि अरू टाइमहरू काटेर कति धेरै पढाइमा दिन सकिन्छ त्यति धेरै टाइम चाहिँ पढाइमा दिने, मतलब एकदम ट्राई गरिराख्ने हो पढ्नलाई जतिखेर पनि। आफ्नो के गर्ने भने खाने बस्ने सुत्ने अलिकता इन्टरटेन गर्ने अनि बचेको म्याक्सिमम टाइम चाहिँ पढाइमा स्टडीमा डिभोट गर्ने, स्टडी गरिराख्नु पर्यो भन्ने खोजेको। हजुरले रुटिन कसरी बनाउनु भयो? मैले पढ्ने बेलामा अलिकता बढी चाहिँ मैले इभिनिङ राति मैले मेरो पढ्ने बानी चाहिँ अलिक बढी राति थियो। जस्तो म चाहिँ बिहानको टाइम चाहिँ अलि सुत्ने अनि रातभरि पढ्ने मेरो त्यस्तो बानी थियो। सिड्युल रुटिन चाहिँ बनाउनु हुँदैन कि, मतलब आफूलाई जस्तो घरमा भनिरहन्छ नि कोही चाहिँ बिहान पढेर उठेर पढ्यो भने दिमागमा धेरै चिज छ त्यस्तो त्यस्तो कुराहरू भनिरहेको हुन्छ नि, म त्यस्तो कुराहरू खासै मान्दिनँ। आफूलाई जसरी सजिलो हुन्छ जतिखेर पढ्नु सजिलो। प्यारेन्ट्सहरूले चाहिँ अलिकता अब चित्त दुखाइराख्नुहुन्छ। जस्तो म पनि पहिला पहिला राति पढ्थेँ, अब राति पढेको थाहा हुँदो रहेनछ अनि बिहानभरि सुत्यो भने अब गाली खाने सुरुमा यतिखेरसम्म सुतिरहेको हुन्छ यसले के पढ्छ। र बिस्तारै प्यारेन्ट्सले बुझिसकेपछि चाहिँ त्यसपछि कुनै प्रेसर हुँदैन। रुटिन सिड्युल चाहिँ फलो खासै त्यस्तो स्ट्रिक्ट गर्नुपर्छ यो टाइमदेखि यो त्यस्तो होइन। के गर भने जस्तो मलाई अल्छी लागिरहेको छ, 9 बजेदेखि लिएर 5 बजेसम्म मेरो पढ्ने सिड्युल मैले फिक्स गरेको थिएँ।
मलाई 1 बजे एकदम निद्रा लाग्यो, के गर्ने, म बुझिरहेको छैन, जबरजस्ती पढेर त भएन नि, बरु म ठिक छ, म 1 बजे निद्रा लाग्यो भने 1 बजे म सुतिन्छु, अनि फेरि ब्रेक लिएर बरु पढौँला भन्दाखेरि एकदम मतलब तिमीलाई गर्नुपर्ने कामै के छ, अरू 4वटा काम थियो, भनौँ न म जागिर पनि गर्नु छ, घरको काम पनि हेर्नु छ, पढ्नु पनि छ भने मैले सिड्युल बनाउनु पर्यो। तिम्रो अहिले कामै के होला, जतिखेर नि स्टडी गर्ने, जतिखेर स्टडी गर्नु छ भने रुटिन के को रुटिन, म त के रुटिन फलो गर्दिनँ, किन रुटिन फलो गर्ने, तिमी के गर भने आफ्नो ठिक छ, जतिखेर अल्छी लाग्यो एकछिन रेस्ट, खाने, एकछिन मिनिमम टाइम सुत्ने, पढ्ने, भन्दाखेरि जुन बेला अल्छी लाग्यो त्यो बेला पढाइ छोडिदिने, जुन बेला फ्रेस हो त्यो बेला पढ्ने, त्यो सिड्युल रुटिन फलो गर्नुपर्ने मलाई लाग्दैन। ल अरू काम छ भने पो रुटिन अरूलाई, जस्तो मतलब अरूले अर्डर गर्यो, जस्तो बच्चाहरूमा के हुन्छ भने बच्चा बेलामा उसले मैले के गर्नुपर्छ उसलाई थाहा हुँदैन, जतिखेर खेल्न मन लाग्छ भन्दाखेरि त्यसलाई अर्डर गर्नको लागि उसलाई रुटिन फलो गर्दै आउँछ, तिमी यो फलो गर्नुपर्छ भनेर। तिमी त अहिले सबै बुझ्ने कुरा हो, सबै बुझिरहेको छ भने त्यो रुटिन के फलो गर्ने, जतिखेर पढ्ने, अल्छी लाग्यो टेक ब्रेक, निन्द्रा लाग्यो सुत्ने, भोक लाग्यो खाने, फेरि पढ्ने, म्याक्सिमम टाइम तिमी पढाइ मात्रै हुनु भयो, मतलब बर्डन फिल नगर्ने। र अर्को कुरा के हुन्छ भने पढाइमा तिमीले पनि फिल गर्यो होला, जस्तो तिमीलाई कुनै हिसाबहरू सल्भ गरिरहेछ अनि हिसाब सल्भ भइरहेछ मजाले भने त्यस्तो रमाइलो कहिले पनि हुँदैन, एकदम कति रमाइलो फिल हुन्छ, ओ मैले यो गरेँ सल्भ गरेँ भइहाल्यो, अन्त त्यो आफै बुस्ट भइरहेको हुन्छ नि त। भने तिमी रुटिन फलो गर्नुपर्ने मलाई खासै लाग्दैन, यो रेस्ट, इट, स्लिप, स्टडी। ल पुरणले हात उठाएर चाहिँ पुरण भन। सर यो हाम्रो के भन्छ जुन इक्जामको बारेमा अलि भन्नु न सर, कहिले हुने चान्स छ? कुन के? अब हामीहरूले त त्यति राम्रोसँग हाम्रो सर इक्जाम क्यापनको इक्जाम सर। ए यो एक्जामको बारेमा टेन्सन नलियो, एक्जाम भन्दा 1 महिना अगाडि जुन आइक्यानले इन्फर्म गर्छु भनेको छ हैन। अब यो कम से कम अगस्त भन्दा यता त हुने कुनै चान्सै छैन हैन। अगस्तमा हुन सक्छ भन्ने हिसाबले पढ्ने हो, स्टडी चाहिँ गरिराख्ने हो। एकछिन ल, एउटा सानो अर्को क्वेसन आएको छ लाइभ च्याटमा आएको थियो, नन करेन्ट लायबिलिटी। यस्तो जस्तो अब हुन त यो करेन्ट लायबिलिटिज र नन करेन्ट लायबिलिटिज भनेको एकदम ठुलो टर्म हो हैन, एकदम ठुलो टर्म हो। यो पछि यो इभेन क्याप 2 मा त के क्याप 3 मा फाइनलमा गएर मात्रै सबै कुरा यसको बारेमा बुझिन्छ। यो करेन्ट र नन करेन्ट लायबिलिटिजको बारेमा धेरै ठुलो बिग टर्म हो। तर यो अहिले सिम्पली तिमीहरूको लेभलमा बुझ्दाखेरि के हो भने जस्तो हामी त्यहाँ फिक्स एसेट्स र करेन्ट एसेट्स भन्छौँ नि, मतलब करेन्ट एसेट्स भनेको 12 महिनाभित्र जस्तो र मेटेरियलहरू, फिनिस गुड्सहरू, डेप्टर्स किटहरू जुन चाहिँ सानो टर्ममै सानो नजिकै मतलब विदिन अ इयरमै त्यो पैसा पे गर्नुपर्ने या त्यो एसेट्स बेचेर पैसा आउने त्यस्तो छ भने त्यसलाई करेन्ट क्रेडिटर्सहरू हुन्छ, त्यसलाई 2-4 महिनामा पे गर्नुपर्ने। त्यस्तै आउटस्ट्यान्डिङ सेलेरी रेन्टहरू तिनीहरू चाहिँ करेन्ट एसेट्स भयो। नन करेन्ट भनेको लङ टर्म लायबिलिटीहरू क्या, जस्तो ब्याङ्कबाट 5 वर्षको लागि लोन लिएको थियो, डिभेन्चर भने भन्छ। डिभेन्चर भनेको अब 2-4 वर्षपछि त्यसको रिफन्ड गर्नुपर्ने हुन्छ। अन्त लोन भयो, यस्तो डिभेन्चरहरू भयो, तिनीहरू भनेको नन करेन्ट लायबिलिटी हो, अदर देन करेन्ट लायबिलिटी। करेन्ट एसेट्स भने जस्तै करेन्ट लायबिलिटी हो, अनि फिक्स एसेट्स भने जस्तै नन करेन्ट लायबिलिटी हो। त्यहाँ एसेट्समा पनि करेन्ट एसेट्स र नन करेन्ट एसेट्स भन्छन्, त्यस्तै लायबिलिटीमा पनि करेन्ट लायबिलिटी नन करेन्ट लायबिलिटी हो। नन करेन्ट लायबिलिटी भनेको लङ टर्म लायबिलिटीलाई भन्न खोज्यो। ल अरु भन। यो कुनै पनि खालको क्वेशन छ भने हैन, अलि फ्री भएर पढ्दा मतलब यो पढ्ने बेलामा प्रिपरेसन गर्दाखेरि अलि फ्री भएर के मतलब प्रेसर लिने होइन। अब जस्तो कि अहिले लकडाउन भए जस्तै हो के, अब लकडाउनमा घरमा बस्दा के गरिरहेको हुन्छ, कि खायो बस्यो सुत्यो है, एकछिन अब
कुराकानी गर्यो, अलि मुभी हेऱ्यो, यताउता हेर्ने होला अनि पढ्ने होला। हो यो त्यस्तै के मतलब अरू तिम्रो कामै के छ र भन्दाखेरि लकडाउन जस्तै तिम्रो लाइफमा पढाइको बेलामा लकडाउन जस्तै हो कि अलि दुःख त हुन्छ होइन। त यस्तै मतलब मैले पढ्ने बेलामा यस्तै पढ्थेँ के लकडाउन जस्तै भएर पढ्थेँ, हामी अन्डरग्राउन्ड भएर पढ्ने जस्तै हुन्थ्यो। हुन त अब यो त्यतिखेर यो क्याप 1 क्याप 2 मा त अहिले तिमीलाई त्यति धेरै बर्डन त हुँदैन, त्यति धेरै पढ्नुपर्ने त हुँदैन। त्यही पनि जस्ट म्याक्सिमम टाइम आफ्नो मतलब आफूलाई फ्लेक्सिबल बनाउने। म सिड्युलमा रुटिनमा म किन हिँड्ने भन्ने कुरा हो। आफूले मतलब ब्रेक लिएर कति टाइम पढाइमा दिन सकिन्छ त्यति नै हो। सल्भेन्ट इन्सल्भेन्ट भनेको कस्तो भने जो पार्टनर हुन्छ जसले चाहिँ आफ्नो लायबिलिटी मतलब जस्तो मसँग सम्पत्ति चाहिँ 5 लाखको छ तर मेरो लायबिलिटी चाहिँ 10 लाख 12 लाख भएपछि त्यसलाई इन्सल्भेन्ट भन्छ हैन। इन्सल्भेन्ट भनेको आफ्नो लायबिलिटीहरू तिर्न नसक्ने व्यक्तिलाई इन्सल्भेन्ट भन्छ। अनि सल्भेन्ट भनेको तिर्न सक्ने आफूसँग सम्पत्ति टन्नै छ भने त्यसलाई चाहिँ सल्भेन्ट भन्ने हो। प्रिलिमिनरी एक्सपेन्सेस भनेको बिजनेस स्टार्ट गर्ने बेलामा लागेको खर्चलाई प्रिलिमिनरी एक्सपेन्सेस भन्छ। अब त्यो सुरुमा स्टार्ट अब हुन त अहिले अब पछि फेरि फरक बुझ्छौँ पछि गएर। अहिले चाहिँ के हो भने यो प्रिलिमिनरी एक्सपेन्सेस भनेको बिजनेस स्टार्ट गर्ने बेलामा लागेको खर्च हो। जस्तो मेसिन किनेर हामी के गर्छौँ, मेसिन किनेर एसेटमा राखेर त्यसलाई अघि डिसेन्टको रूपमा अलिअलि खर्चमा देखाउँछ नि, त्यस्तै प्रिलिमिनरी एक्सपेन्सेसलाई पनि एसेट साइडमा हालेर अनि अलिअलि त्यसबाट डिसेन्ट काटे जस्तै खर्चमा चार्ज गर्नेलाई त्यो प्रिलिमिनरी एक्सपेन्सेसको ट्रिटमेन्ट चाहिँ त्यही हो। प्रिलिमिनरी एक्सपेन्सेस भनेको बिजनेस स्टार्ट गर्ने बेलामा लागेको खर्च हो। ल अरू भनिहाल न त हामी चाहिँ अब हिँड्ने गर्नुपर्छ 2 घन्टा भइगयो होइन। छ केही के छ भने सोध्दा हुन्छ है सबैले, नत्र भने अब ठ्याक्क टाइम पनि भइसक्यो इन्ड गर्दा नि हुन्छ। ल अब शान्ति नभयो नि पछि यसो मलाई कन्ट्याक्ट गरेर सोद्धा नै हुन्छ। ल हामी चाहिँ अब इन्ड गर्दैनौँ। म हस्ट बनाइदिन्छु सर त्यसपछि इन्ड गर्छु। ल हस् सर अब हुन्छ अब इन्ड गर्दा हुन्छ है सर। इन्ड गर्दैन।